Thank you, Robin sir, and good evening, everyone. So हामी आज बेसिक PHP ट्रेनिङको आज हामी 10औं सेसनमा छौँ र हिजो 9औं सेसनसम्म हामीले के गरेका थियौँ भन्दाखेरि प्रोजेक्टको पार्टमा हामीले अब लगइन युजिङ सेसन है सेसन युज गरेर कसरी लगइन गर्ने प्लस सेसनमा डाटाबेस युज गरेर कसरी लगइन गर्ने र एउटै युजरलाई चाहिँ दुईटा कम्प्युटरबाट चाहिँ कसरी एक्सेस नदिने भन्ने कुरामा हामीले चाहिँ गरेका थियौँ र आज हामी के कुरा गर्छौँ भन्दाखेरि लगइनकै कुरा गर्छौँ तर हामी आज कुकी युज गरेर लगइन गर्छौँ त्यसपछि हामी अब कुनै पनि युजर चाहिँ अब लग इन छ भने त्यसलाई कसरी पासवर्ड चेन्ज गराउने कुरा हामी गर्छौँ र त्यसै गरी हिजो एउटा सानो प्रब्लम आएको थियो के प्रब्लम भन्दाखेरि हाम्रो रिडाइरेक्ट मल्टिपल टाइम्स रिडाइरेक्ट भएर चाहिँ हाम्रो यो लगइन हुन नदिने एउटा सानो समस्या थियो हिजो मैले भोलि भन्छु भनेको थिएँ सो त्यसमा पनि आज हामी केही समय कुरा गर्छौँ सो अब हेरौँ है ओके सो म यतातिर गएँ हिजो हाम्रो कस्तो थियो भन्दाखेरि यो लगइन डट पिएचपीमा यो मैले चेक लगइन मैले यो रन गर्दाखेरि के भएको थियो भन्दाखेरि सबभन्दा सुरुमा यसलाई मैले रिलोड गर्दाखेरि यो दिस पेज इज एन वर्किङ रिडाइरेक्ट यु टु मेनी टाइम्स भनेको है के भनेको भन्दाखेरि CMS/लगइनमा चाहिँ यो एउटै पेजमा मल्टिपल टाइम्स इन्फाइनाइटली रिडाइरेक्ट भइरहेको छ यहाँ रिडाइरेक्ट हुन यहाँ रोकिएकै छैन यहाँ रिडाइरेक्ट भएको भइ छ सो हाउ इज दिस ह्यापनिङ हामी त्यसको बारेमा आज हामी कुरा गर्छौँ ओके हेर्नुहोस् है म लगइन छु अहिले म लगइन छैन है सो अहिले म लगइन छैन यो स्थितिमा हेर्दाखेरि अहिले म लगइन छैन लगइन नहुँदाखेरि मलाई लगइनमै पठाउनु पर्ने थियो र यो ठाउँमा यदि म यहाँ इन्डेक्समा भएको भए सायद ड्यासबोर्डमा भएको भए मलाई फेरि इन्डेक्समै पठाउनु पर्ने थियो सो यहाँ इन्टरनल सर्भर आयो ओके यसको बारेमा हामी अहिले डिल गर्छौँ यो इन्टरनेट सर्भर त नआउनु पनि ओके ठिक छ यो किन आयो हामी यहाँ पहिला हेरौँ है त ओके यो ठाउँमा मैले यो लगइन डट पिएचपीमा हामीले लगइन चेक गरेका छौँ है लगइन चेक गरेका छौँ सो यो चेक लगइन डट पिएचपीमा गए यसमा हेर्नुहोस् है हामीले सेसनलाई सेट गरेको छौँ भने त्यसले अब फेरि डेटाबेसमा हेर्ने भयो डेटाबेसबाट ती सेसनको आधारमा उसले युजरलाई तान्छ यदि त्यो युजर छैन भने उसले लगआउट गरिन्छ अब यहाँ छ भने त उसले लगइन गर्नु पर्यो सो यो कुरामा एकछिन पछि आउँछौँ अहिले यसलाई म डिलिटै गरिदिन्छु ओके हामी लगइन छैन भने के गर्छौँ भन्दाखेरि अब लगइनमा नै हामी रिडाइरेक्ट गरिदिन्छौँ होइन सो के भयो भन्दाखेरि म लगइन पेजमा छु म लगइन छैन तर मलाई इन्फाइनाइटली लगइन पेजमा मलाई रिडाइरेक्ट गरिरहेको छ सो यस्तो हुनु भएन है हामी लगइन पेजमै छौँ लगइनमा रिडाइरेक्ट भइरहेको छ फेरि लगइन पेजमै आयो फेरि लगइनमै रिडाइरेक्ट भएको छ सो यो इन्फाइनाइटली हामी एउटै पेजमा रिडाइरेक्ट भइरहेको कारणले गर्दाखेरि आएको इरर हो मल्टिपल टाइम्स रिडाइरेक्ट भएको सो तर यो हामीलाई कोड त चाहिन्छ होइन यदि युजर छैन भने त हामीलाई लगइन गर्न दिनुपर्छ होइन लगइन गर्न दिनु पऱ्यो नि लगइन पेजमा पठाउनु पऱ्यो नि लगइन गर्न दिनु भने कि लगइन पेजमा पठाउनु पऱ्यो नि सो यसको लागि के गर्छौँ भन्दाखेरि यदि हामी लगइन पेजमा छैनौँ भने मात्र हामी लगइनमा रिडाइरेक्ट गर्नुपर्छ यदि हामी लगइन पेजमै छौँ भने हामीले किन रिडाइरेक्ट गरेर बस्नु पर्यो त्यो त आवश्यक छैन सो हामी के लेख्छौँ भने इफ $_ सर्भरमा ठिक छ PHP_self यसले के दिन्छ भन्दाखेरि हामी कुन फाइल्समा छौँ भनेर दिन्छ ओके यसलाई चेक गर्नको लागि म के गर्छु भन्दाखेरि index.phpमा जान्छु यो सबलाई म कमेन्ट गरिदिन्छु यो ठाउँमा म डिबग गर भनेर यता $_ सर्भरलाई डिबग गरिदिन्छु ओके यति कुरामा म हेर्न गएँ ठिक छ यसलाई डिलिट गरेँ इन्टर गरेँ म यो index.phpमा हेर्नुहोस् यो लास्टमा PHP_selfमा index.php म कुन पेजमा छु भन्दाखेरि index.php भन्ने पेजमा छु सो त्यही युज गरेर हामी त्यसको के निकाल्छौँ भन्दाखेरि फाइल नेम युज गर्छौँ फाइल नेम निकाल्छौँ सो यो ठाउँमा PHP_server यो डेटामा भएको हामी पार्ट इन्फो चेक गर्छौँ त्यो पार्ट इन्फोमा के चिज हो भने हामी पार्ट इन्फोको _ फाइल नेम ठिक छ यो फाइल नेम चेक गर्छौँ यतिले हामीलाई के दिने भयो यति कोडले फाइल नेम दिने भयो यदि त्यो फाइल नेम हामी लगइनमै छौँ ठिक छ लगइनमै छौँ भने हामीले किन रिडाइरेक्ट गरेर बस्नु पर्यो सो लगइनमा छौँ भने हामी रिडाइरेक्ट नगर्ने लगइनमा छैनौँ भने हामीले यसलाई रिडाइरेक्ट गर्नु पर्यो ठिक छ सो हामी लगइन.phpमा छैन भने मात्र हामीले रिडाइरेक्ट गर्ने है
हाम्रो पार्ट इन्फो चाहिँ लगइन छैन भने मात्र हामीले लगइनमा पठाउने। यदि अलरेडी लगइनमा छ भने हामीले यसलाई लगइनमा पठाउनु भएन। सो यस्तो गर्दाखेरि के हुन्छ भन्दाखेरि अहिलेको प्रब्लम हट्नुपर्छ है। सो यो थाहामा गए म /cms/ हामी लगइनमा भयो भने हामी लगइनमै जाउँ। सो यो यु मस्ट लगइन फर्स्ट भनेको चाहिँ अघि हामी त्यो मल्टिपल टाइम्स रिडाइरेक्ट भएकोले भएको हो। ठिक छ। अब यो ठाउँमा मैले इन्डेक्स गरेँ भने मलाई लगइनमै पठाउनु पर्यो। सो यु मस्ट लगइन फर्स्ट भनेर भन्यो। ओके, यहाँसम्म केही प्रब्लम छैन। ठिक छ, हिजो यो ठाउँमा समस्या आएको, यो ठाउँमा समस्या सुल्झियो। अब अर्को हामीसँग यहाँ एउटा समस्या के बाँकी छ भन्दाखेरि म admin@magazine.com गरेँ अनि पछि यहाँ पासवर्ड राखेँ, म लगइन गरेँ। ओके, पासवर्ड डु नट म्याच भएको छ, ठिकै छ। ओके, सो मैले पासवर्ड चाहिँ चेन्ज गरिसकेको थिएँ, एडमिन भनेर राखिसकेको थिएँ, त्यही भएर मलाई लगइन गर्न नदिएको। सो मैले पासवर्ड चेन्ज गरेँ। अब म यहाँ लगइन छु, अलरेडी लगइन छु, तर म लगइन पेजमा गयो भने म यहाँ लगइन पेजमै बसेँ कि होइन। लगइन भइसक्यो मान्छेलाई किन फेरि लगइन गराएर बस्नु पर्यो। उता फेरि इन्डेक्स पेजमै हाम्रो ड्यासबोर्ड पेजमै पठाउनु पर्ने हो। सो यसकोमा पनि म के गर्छु भन्दाखेरि अब हेर्नुहोस् है, हामीसँग यो भनेको सेसन टोकन छ। त्यो सेसन टोकनबाट हामीले युजर पाइसकेपछि त्यो युजर भने छैन भने त यहाँ लगआउट गर्ने भयो। अब छ भने त यहाँ केही लेख्नु पर्यो नि। सो यसमा पनि म रिडाइरेक्ट गरिदिन्छु। रिडाइरेक्ट गरिदिन्छु कहाँ? ओके, रिडाइरेक्ट गरिदिन्छु कहाँ भन्दाखेरि इन्डेक्स पेजमा होइन। इन्डेक्स पेजमा रिडाइरेक्ट गरिदिन्छु मेसेज सक्सेस राखेर होइन। अनि पछि यु आर अलरेडी लग्ड इन भनेर लेखिदिन्छु। ठिक छ। ओके, यति लेखियो भने के हुन्छ भने हेर्नुहोस् है, फेरि म यता रन गरेर देखाउँछु। यसलाई रन गऱ्यो भने अझै दिस पेज इज नट वर्किङ भनेर भन्यो, तर हामी कहाँ छौँ? इन्डेक्समा छौँ कि। अब पनि सेम प्रब्लम हो। सेम प्रब्लम के हुन्छ भने हामी इन्डेक्समा पुग्यौँ। ठिक छ, index.phpमा पुग्यौँ। index.phpमा पुगेपछि उसले लगइन चेक गर्छ। ठिक छ, लगइन चेक गर्छ, लगइन छ, फेरि index.phpमा पठायो, फेरि लगइन चेक गर्छ, लगइन छ, फेरि index.phpमा। यसरी यो यहाँ पनि इन्फाइनाइट रूपमा गयो। सो अब यो ठाउँमा हामी चेक गर्छौँ भने इफ यहाँ पनि पार्ट इन्फो नै चेक गर्छौँ के को भन्दाखेरि $_सर्भरमा भएको PHP_सेल्फमा। ठिक छ, यसको हामी पाथ चेक गर्छौँ, तर यसको पनि के पार्ट इन्फो फाइल नेम नै चेक गर्छौँ। अब हेर्नुहोस् है, यो ठाउँमा हामी के गर्छौँ भन्दाखेरि लगइन होइन भने मात्र सरी लगइन हो भने मात्र, यदि यो भेरिएबलमा लगइन छ भने हामी लगइन पेजमा छौँ भने मात्र हामी यसमा पठाउँछौँ है। अब यसमा पनि त अघि जस्तै यो इन्डेक्स होइन भने मात्र इन्डेक्समा पठाउने भनेर लेखेको भए हुन्थ्यो नि, तर हामी यसमा चाहिँ इक्वल टु गर्छ र यहाँनिर चाहिँ लगइनै लेख्छौँ है। अब यो किन भन्दाखेरि हेर्नुहोस् है, हाम्रो पेजमा अहिले यहाँ 3 टाइप्स अफ पेज, हाम्रो यो सिएमएसमा 3 टाइप्स अफ पेज हुन्छ। एउटा भनेको लगइन गर्नुपर्ने पेज, एउटा भनेको लगआउट गर्नुपर्ने पेज, एउटा भनेको लगइन गरिसकेपछि खुल्ने पेज होइन। त्यो भनेको index.php मात्र हुँदैन, अरू अरू पेज पनि हुन सक्ने भएकोले अब सबै पेजलाई त यहाँ रिफर गरेर गर्न सकिँदैन। त्यो तिनवटा क्याटेगोरी टाइप्स अफ पेजमा लगआउटमा त अहिले हामी लगइन चेकै गर्दैनौँ। लगआउटमा पुगेपछि हाम्रो सिस्टम लगआउटै हुन्छ, केही हेर्दैन हामी है, सिधै लगआउटै गरिदिन्छौँ। लगइन.phpमा पुगेपछि हामी लगइन गरिदिन्छौँ। index.phpमा पुगेपछि हामी अब त्यहाँनिर ड्यासबोर्डको कामहरू हामी गर्छौँ है। यसमा पनि हामी लगइन चेक गर्छौँ भने यसमा पनि लगइन चेक गर्छौँ। यसमा लगइन चेक गर्दाखेरि लगइन छ भने हामी कहाँ पठाउँछौँ? इन्डेक्समा पठाउँछौँ है। तर index.phpमा पनि हामी चेक गर्दाखेरि यो लगइनै चेक गरेका छौँ कि, किनकि यहाँ यदि मैले इन्डेक्स लेखेको भए अब यहाँनिर मैले अब के भन्छ ड्यासबोर्डमा त अरू अरू फाइल्सहरू पनि हुनसक्छ, तिनीहरूको लागि पनि सेम टाइप हो। त्यस्तो भयो भने प्रब्लम आउन सक्छ, त्यो प्रब्लम तपाईँले बुझ्नुहुन्छ एकछिन पछि है। सो अहिले बुझायो भने अलिकति बुझ्न गाह्रो होला जस्तो मलाई लाग्यो, त्यही भएर पछि फेरि म यसमा आउँला है। सो पार्ट इन्फोमा मेरो यदि लगइन छ भने मात्र म इन्डेक्समा रिडाइरेक्ट गरिदिन्छु, होइन भने रिडाइरेक्ट गरिदिनु। यस्तो हुँदाखेरि के भयो भन्दाखेरि म index.phpमा छु, त्यसलाई लगइन चेक गर्छ, लगइन छ, तर index.phpमा हुँदाखेरि रिडाइरेक्ट गरिदिनु। कहिले मात्र रिडाइरेक्ट गर्छ? लगइन पेजमा हुँदाखेरि मात्र इन्डेक्स पेजमा रिडाइरेक्ट गरिदिन्छ। सो अहिले हाम्रो प्रब्लम हटिन्छ होला। लेट्स चेक। ओके, हटिसकेको छ, यो त कसरी हटिसकेको छ, ब्याक गरेको होला सायद है। यति भएपछि हाम्रो प्रब्लम सल्भ भयो। ओके,
यो भएपछि हिजोको हाम्रो प्रब्लम सल्भ भयो है, यतिमा हिजोको हाम्रो प्रब्लम सल्भ भयो। सो हामी यो लगइन डट पिएचपीमा अब चेक लगइन डट पिएचपी भनेर हामीले राख्न सकिने भयो। यो मेरो लगइनको फर्म हो है, यो प्रोसेसभित्रको लगइन होइन कि लगइन फर्म हो। ओके, यति गरिसकेपछि हाम्रो हिजोको प्रब्लम, हिजो छोडेको प्रब्लम हाम्रो सल्भ हो। ठिक छ। ओके, अब म कहाँ जान्छु भन्दाखेरि यसलाई लगआउट गर्छु, इन्डेक्स डट पिएचपीमा गयो। ओके, लगइन डट पिएचपीमा पुग्यो है। अब हेर्नु चाहिँ अहिले हामी सुरु गर्न लागेको के हो भन्दाखेरि हामी कुकी लगइनको कुराहरू सुरु गर्न लागेको, कुकीबाट कसरी लगइन गर्ने भनेर सुरु गर्न लागेको। कुकी लगइन गर्दाखेरि जहिले पनि हामीले चाहिँ युजरसँग पर्मिसन दिएर मात्र गर्नुपर्छ। आइदर हामी यहाँ रिमेम्बर मी गरेर गर्छौँ भन्दाखेरि आइदर लगइन गरिसकेपछि डु यु वान्ट टु सेभ पासवर्ड भनेर हामी सोध्छौँ। तर डु यु वान्ट टु सेभ पासवर्ड भन्दा अहिले म चाहिँ यहाँ रिमेम्बर मीबाट गर्छु। अहिले फेसबुकमा तपाईँले हेर्नुभयो भने पहिला चाहिँ यहाँ रिमेम्बर मी भनेर हुन्थ्यो, तर अहिले छैन यो होइन। पहिला पहिला चाहिँ हुन्थ्यो, मैले देखेको थिएँ, अहिले छैन। अहिले यसमा के छ भन्दाखेरि युजर नेम पासवर्ड राख्नुभयो, लगइन गर्नुभयो भने डु यु वान्ट टु सेभ पासवर्ड भनेर आउँछ, अनि यहाँ सेभ गर्नुभयो भने उसले हामीलाई कुकीमा सेभ गरिदिन्छ। र तरिका एउटै हो, कुकीमा सेभ गर्ने कहिले भने त्यति मात्र हो डिफ्रेन्स चाहिँ। सो अहिले हामी चाहिँ के गर्छौँ भन्दाखेरि यो इमेल र पासवर्ड ठ्याक्कै तल यहाँ रिमेम्बर मी भनेर एउटा बटन राख्छौँ, एउटा चेक बक्स राख्छौँ। त्यो चेक बक्समा टिक लाग्यो भने मात्रै हामी त्यसलाई चाहिँ कुकीमा सेभ गर्छौँ है, अदरवाइज हामी गर्दैनौँ। ओके, सो त्यसको लागि सबभन्दा सुरुमा मैले के गर्नु पर्यो भन्दाखेरि यो हाम्रो लगइन डट पिएचपीमा भएको फर्मलाई अलिकति म्यानेज गर्नु पर्यो। ठिक छ। ओके, मैले यो के गरेँ, यो पासवर्ड फिल्डलाई चाहिँ यो कपी गरेँ, यसको ठ्याक्कै तल पेस्ट गरेँ। जुन यो टाइप पासवर्ड छ, यो टाइप पासवर्डलाई पासवर्ड नराखिकन म यहाँ चेक बक्स राखिदिन्छु। ठिक छ। अनि यो प्लेस होल्डर, त्यो चेक बक्समा प्लेस होल्डर हुँदैन। रिक्वायर्डलाई मैले राखिनँ होइन, रिक्वायर्ड त चाहिएन, त्यो त अब उसले जहिले जहिले रिमेम्बर मी गर्ने हो तब मात्र हामीलाई चाहिने भयो होइन। अब नेम इक्वल टु पासवर्ड राखेको छ, योसँग रिमेम्बर मी यति राखेर सेभ गरिदियो। ठिक छ। यति राखेर सेभ गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि यहाँनिर रिलोड गरी हेरेँ, यो त ठुलो बक्स आयो। यो जुन ठुलो आएको छ यो एचटिएमएलको होइन, यो बुटस्ट्र्यापले गर्दाखेरि ठुलो आएको हो। किन बुटस्ट्र्यापले गर्दा भन्दाखेरि यहाँ हाम्रो क्लासमा फर्म कन्ट्रोल छ। सो यतिलाई मैले हटाइदिएँ है, यतिलाई हटाइदिएँ। अनि यसको ठ्याक्कै पछाडि मैले रिमेम्बर अथवा क्यापिटलमा लेख्यौँ, रिमेम्बर मी भनेर राखिदिएँ। ओके, यति गर्दाखेरि मेरो के आउँछ भन्दाखेरि हेर्नुहोस्, यस्तो खाले एउटा फर्म आउँछ है। ओके, अब यो त यहाँबाट कस्तो टाइपको डेटा आउँछ भनेर हामी हेरौँ। त्यसको लागि के गर्छौँ भन्दाखेरि यो प्रोसेसभित्रको लगइन डट पिएचपीमा यो डिबगरमा जुन $_पोस्टमा दिएको छ त्यसमा थ्रु गऱ्यो भने त्योभन्दा तलको कोडहरू कुनै रन हुँदैन। यहाँनिर मेरो जे छ त्यसलाई देखाइदिएर योभन्दा तलको एक्जिट रन हुन्छ। सो मैले डिबगरमा हेरेँ कस्तो खाले डेटा आउँछ भनेर है। सो अब यहाँनिर मैले एक्चुली चाहिँ admin@magazine.com अनि पासवर्ड राखिदिएँ। सो एक्चुली रिमेम्बर मी राखेर हेरेँ है, रिमेम्बर मी राख्दाखेरि रिमेम्बर मी भन्ने नयाँ एउटा कीमा चाहिँ ओन भनेर स्मल ओएन भनेर यता भ्यालु आउने रहेछ। ओके, ब्याक गरेँ। ठिक छ। यसलाई एकचोटि रिलोड गरेँ, यहाँनिर चाहिँ यो राखेर पासवर्ड राखेर यतिकै लगइन गरिदियो भने हेर्नुहोस् रिमेम्बर मीमा केही नआउने रहेछ। यति कुरा सबभन्दा पहिला बुझ्नुपर्ने हो। अब यसको आधारमा हामी गर्छौँ। ठिक छ। ओके, यति गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि यो त्रुलाई हटाउँछौँ। ठिक छ। अब ऊ लगइन छ कि छैन चेक गर्ने भन्ने कुरा यहाँदेखि हिजोसम्म यहाँसम्म सबै कुरा सेम हो। ठिक छ। तर रिडाइरेक्ट गर्नुभन्दा पहिला हामी एउटा सानो कोड लेख्छौँ। त्यो भनेको के हो भन्दाखेरि इफ $_पोस्टमा उसले चाहिँ रिमेम्बर मी यो कीमा उसले सबभन्दा पहिला यसलाई ओके के आयो सेट गरेको छ कि छैन, अनि इजन इम्टी छ कि छैन, यति मात्र चेक गर्दा पनि हुन्छ है। यति मात्र चेक गर्दा पनि हुन्छ। र अर्को भनेको हामी एन्ड यो भ्यालुमा चाहिँ ओन छ कि छैन यो पनि चेक गर्दा हुन्छ है। यति मात्र चेक गर्दा पनि हुन्छ, किनकि इम्टी छ कि सेट छ कि छैन, इम्टी छ कि छैन त्यति मात्र चेक गरेर हुन्छ। किनकि यदि त्यो हामीले रिमेम्बर मीमा टिकै लगाएन भने यो सेट नै हुँदैन। ठिक छ। सेट नै हुँदैन भनेपछि यति मात्र गरे पनि पुग्थ्यो, तर मैले चाहिँ यति पनि गरिदिएँ। पछि केही गरेर अपडेट एचटिएमएल अपडेट गरिदियो भने हाम्रो प्रब्लम आउन सक्छ। HTML5 को भर्जन अपग्रेड गरिदियो भने ओके। यहाँबाट मैले यदि यसरी मैले रिमेम्बर यदि उसले रिमेम्बर मीमा टिक लगायो भने अब यहाँभित्र छिरौँ,
यस्तो अवस्थामा हामीले उसको यता कुकी सेट गरिदिने ठीक छ ओके कुकीको नाम मैले के दिएँ अन्डरस्कोर अट अन्डरस्कोर युजर राखिदिउँ ठीक छ यहाँनिर चाहिँ यो जुन टोकन छ यही टोकनलाई मैले कपी गरेर यो ठाउँमा यो भ्यालुमा टोकन राखिदिएँ ओके टाइमको लागि इपोक टाइम यसले दिन्छ प्लस म कति दिनको राख्ने भन्दाखेरि ओके 1 मिनट 1 आवर 24 आवर इन्टु 7 गरेर 7 दिनको लागि म राखिदिन्छु ठिक छ अनि यसमा यता स्ल्यास राखिदिन्छु है यो स्ल्यासले मेरो के भन्छ भन्दाखेरि मेरो प्रोजेक्टको रुट डिरेक्टरी है रुट डिरेक्टरी भनेको अहिले मेरो म्यागजिन छ है सो यो रुट डिरेक्टरीमा साथीहरूलाई धेरै प्रब्लम रहेछ आजको क्लासमा म लास्टमा एक्चुली यसको बारेमा पनि एकचोटि डिस्कस गर्छु सो एक्चुली मलाई साथीहरूले जसले जसले प्रश्न सोध्नु भएको छ मैले भनिनँ कि लास्टमा के सम्झाइदिनु होला धेरै साथीहरूले मलाई सोध्नु भएको छ म सबैलाई एकचोटि आज फेरि भनिदिन चाहन्छु है सो यति यो कुकी सेट गर्ने कुरा थाहा भयो हामीलाई लगइनमा हामीले गर्नु लगइन गर्दाखेरि हामीले गर्ने भनेको यति नै हो यदि उसले रिमेम्बर मीमा क्लिक गरेको छ भने उसलाई चाहिँ के गर्न दिने उसलाई चाहिँ के गर्न दिने भन्दाखेरि हामीले कुकीलाई सेट गर्न दिने ओके कुकीलाई सेट भयो है अब कुकीलाई सेट भयो तर हामीले यो कुकी मात्रै सेट गर्यौँ कि तर कुकीबाट लगइन गर्ने तरिका हामी के पनि गएको छैनौँ सो यो लगइन गर्ने तरिका यो अब हामी चेक लगइन एउटामा जानुपर्छ भने अर्को लगआउट डट पिएचपीमा जानुपर्छ सो चेक लगइनमा जानुभन्दा पहिला म लगआउट डट पिएचपीमा जान्छु सहिलो सहिलो कुरा पहिला कभर गरौँ होइन ओके अब यसमा के गर्छ भन्दाखेरि यो यहाँदेखि यहाँसम्मको कोडले के गर्छ भन्दाखेरि डाटाबेसमा भएको कुकीलाई चाहिँ के गर्छ सेसन टोकन सरी कुकीलाई होइन सेसन टोकनलाई चाहिँ यसले डिस्ट्रोय गर्छ र अब म के गर्छु भन्दाखेरि सेसन टोकनलाई डिस्ट्रोय गरेँ उसले अब म के गर्छु इफ कुकी सेट गरेको छ कि छैन डलर अन्डरस्कोर कुकीमा कुकीमा के हुन्छ अन्डरस्कोर अट अन्डरस्कोर युजर हामीले जुन सेट गरेको छ त्यही कुरा सो यति कुरा ओके सेट गरेको छ कि छैन एन्ड इम्टी छ कि छैन यदि सेट गरेको छ इम्टी छ भने यसमा पनि हामी के गर्छौँ भन्दाखेरि यही लगइन पिएचपी ओके यहाँको यही जुन लाइन अफ कोड छ यसैलाई कपी गरेँ यसमा पेस्ट गरिदिएँ ठिक छ पेस्ट गरिदिएँ बट मैले के गरेँ भन्दाखेरि यसको डिलिट गर्नको लागि यसको टाइम नेगेटिभमा राख्नुपर्छ अब नेगेटिभमा जति राख्दा नि भयो सो मैले नेगेटिभ मात्र राखिदिएँ यो कुरा ठिकै छ अब यो टोकनमा टोकन नपठाइकन मैले सिम्पली एउटा इम्टी स्पेस मात्र पठाइदिएँ सो हाम्रो कुकी पनि डिलिट भयो ओके अब हाम्रो हेर्नु लगआउट गर्दाखेरि हाम्रो डेटाबेसमा भएको सेसन टोकन पनि डिलिट हुन्छ कुकी पनि डिलिट हुन्छ हाम्रो सेसन पनि अनसेट हुन्छ यति गरे पुग्छ हाम्रो यो लगआउट डट पिएचपीमा है ओके यति भइसकेपछि हाम्रो लगआउटको पनि काम सक्यो सो लगआउटको पनि काम सक्यो यो लगइनको पनि अहिले मैले यसलाई ओके यो भना यसलाई पहिला क्लोज गर्छु यिनीहरू चाहिन सक्छ ओके यसलाई चाहिँ चाहिँदैन ओके ओके अब हामी यहाँनिर छौँ है सो हेर्नुहोस् है अब यो ठाउँमा हेर्नुहोस् है हामीसँग सेसन छ ठिक छ हामीसँग सेसन छ भने हामी कुकीमा हेरेर बस्नु पर्दैन है फर इक्जाम्पल मैले मेरो सिस्टममा लगइन गरेँ तर मैले रिमेम्बर मी गरेन भने के हुन्छ कुकी हुँदैन नि रिमेम्बर मी गरेन भने कुकी हुँदैन नि सो त्यो ठाउँमा सेसन मात्र हुन्छ कुकी हुँदैन तर त्यो सेसन र डेटाबेसको टोकनहरू मिल्छ भने हामी त्यसलाई लगइन गर्न दिने सो हामीसँग सेसन छ यो ठाउँमा सेसन छ त्यसपछि डाटाबेसको हामी सेसन टोकन निकाल्यौँ त्यो दुईटा म्याच छ भने मात्र हामी के गर्छौँ त्यसलाई लगइन गर्न दिन्छौँ यदि म्याच छैन भने लगआउट गर्न दिँदैनौँ लगआउट गर्न दिन्छौँ सरी दिँदैनौँ भने दिन्छौँ है सो यदि सेसन टोकन छ भने हामी कुकीलाई हेर्दै हेर्दैनौँ कि सेसन टोकन छ भन्ने बित्तिकै त्यहाँनिर कुकी चाहे होस् चाहे नहोस् हामी त्यसलाई लगइन गर्न दिने होइन सेसन टोकन अब हामी हेर्नुहोस् है एकछिन लगइन गर्दाखेरि रिमेम्बर मी गऱ्यो भने चाहिँ सेसन टोकन हुन्छ रिमेम्बर मी गरेन भने चाहिँ सेसन टोकन हुँदैन तर दुवै केसमा उसलाई लगइन गर्न दिनुपर्छ सो सेसन टोकन छ भने हामी त्यो युजरको कहिले पनि हामी कुकीलाई चेक गरेर बस्दैनौँ ठिक छ ओके यति कुरा अब सेसन टोकन हुँदाखेरिको अब यो एल्समा आउँदाखेरि यो ठाउँमा के को लागि हुन्छ भन्दाखेरि सेसन टोकन नट अभाइलेबल छैन भने है सेसन टोकन छैन भने अब हेर्नुहोस् है हाम्रो कम्प्युटर चाहिँ कम्प्युटरमा मैले चाहिँ यो वेबसाइट रन गर्दाखेरि मैले रिमेम्बर मी गरेर लगइन गरेँ ठिक छ
लगइन गर्दाखेरि रिमेम्बर मी गरेर लगइन गरेँ। त्यस्तो गर्दाखेरि मेरो सेसन पनि छ, कुकी पनि छ। बट मैले मेरो ब्राउजरलाई क्लोज गरेँ भने मैले ब्राउजरलाई क्लोज गरेँ भने के हुन्छ, सेसन जति जान्छ। बट डाटाबेसमा भएको सेसन टोकन र कुकीमा भएको जुन टोकन छ त्यो जहिले पनि सेम रहन्छ। सो त्यो सेम रहेसम्म, त्यो कुकी सेट भएसम्म हामी त्यो युजरलाई लगआउट नगर्ने, ठिक छ, त्यसलाई लगइन गर्न एक्सेस दिने। सो त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि है, ओके एकछिन है, ओके म कुरा गर्दै थिएँ कहाँनिर भन्दाखेरि यहाँनिर। ओके मैले के भने सेसन चाहिँ छैन तर उसको कुकी एभाइलेबल छ भने त उसलाई लगइन गर्न दिनु पर्यो नि। सो मैले के गरेँ भन्दाखेरि इफ होइन, इफ $_ कुकी, कुकीमा _out_ युजर जुन छ त्यो युजर के छ, सेट छ एन्ड ओके इम्प्टी छैन, ठिक छ है। हेर्नुहोस् है, यो कुकी चाहिँ के छ, सेट छ, इम्प्टी छैन भने केस छ यो है। ओके यो भयो सेसन चाहिँ यो ठाउँमा के भयो भन्दाखेरि नो सेसन बट यस कुकी, यहाँ सेसन छैन बट कुकी छ। तर यो ठाउँमा आइपुग्दाखेरि के हुन्छ भन्दाखेरि यदि मैले यहाँ एल्स राखेर यति गरिदियो भने यो तलकोमा के हुन्छ भन्दाखेरि यहाँनिर नो सेसन एन्ड नो कुकी। सो यो दुवै हुँदैन यहाँनिर है। यहाँ त सेसन त यो ठाउँमा आएपछि सेसन त छँदै छैन, यो ठाउँमा आएपछि कुकी पनि छैन। सो यो इफ चाहिँ मैले यहाँ लेखेन, यो लेख्नु जरुरत छैन, मैले यतिकै मात्र गरेँ, यसलाई डिलिट गरिदिएँ। सो यो ठाउँमा लगइनमै पठाउने कुरा भनेर हामी कन्फर्म भइसक्यो। तर हामी लगइन पेजमा छौँ भने हामी गर्दैनौँ है, यो कुरा कन्फर्म भइसक्यो। ओके अब यो ठाउँमा आइपुग्दासम्म हामीलाई के थाहा भयो भन्दाखेरि यो ठाउँमा हामीसँग के छैन भन्दाखेरि सेसन चाहिँ छैन तर कुकी छ भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। सो अब यो ठाउँको लागि हामी लेख्छौँ है त। ओके सबभन्दा पहिला हामीसँग टोकन के छ, टोकन भनेको यो ओके यो होइन, $_ कुकीमा भएको यो अट युजर। सो $_ कुकीको अट युजर कीमा भएको हाम्रो टोकन सबभन्दा पहिला हामी यो युज गर्छौँ। सो हामीसँग यहाँ युजर त मैले पहिल्यै क्रिएट गरिसकेँ, त्यो युजरको चाहिँ यो टोकन भएको युजर चाहिँ हामी पहिला लिन्छौँ। सो सबभन्दा सुरुमा मैले के भने $_user_info नै युज गरेँ। यो $_user_info जुन छ यो र यो भनेको डिफ्रेन्ट हुन्छ है। यहाँ मैले यहाँ मात्र डिक्लेयर गरेको छु, यो यहाँ मात्र डिक्लेयर गरेको छु, यसरी युज गर्न पाइन्छ, केही प्रब्लम हुँदैन है। यो यसको स्कोप भनेको यहीँ मात्र हुन्छ भनेर भन्यो भने भयो, किनकि यहाँभित्र डिक्लेयर भएको छ नि, यहाँभित्र डिक्लेयर भयो। अब योभन्दा बाहिर त योभन्दा बाहिर आए पनि यो ठाउँमा पुग्दैन नि हामी। सो केही फरक चाहिँ परेन, ठिक छ। ओके $_user_info छ, त्यसमा $user युज गरेर मैले यही कुरालाई युज गरेँ, यही कुरालाई युज गरेँ मैले के गेट युजर बाई सेसन टोकनको आधारमा युजरलाई लिने। तर हामीसँग $_ सेसन टोकनमा डेटा छ त छैन नि, नभएर त हामी यहाँ तल आएको। सो यो ठाउँमा हामी के युज गर्छौँ भने डलर टोकनमा हामीले डेटा लिइसक्यो भने डलर टोकनमा हामी डेटा युज गर्छौँ, ठिक छ। ओके यो अब यो ठाउँमा आउनसम्म के भयो भन्दाखेरि हामीसँग सेसन चाहिँ छैन, सेसन खाली नै छ, तर कुकीमा डेटा छ। कुकीमा डेटा भएको त्यो कुकीको डेटा अनुसार हामीले चाहिँ डेटाबेसबाट हामीले डेटा तान्यौँ, ठिक छ। ओके अब इफ होइन, इफ $_user_info को 0 मा चाहिँ हामीसँग चाहिँ के सेसन टोकन छ होइन, सेट भएको छ एन्ड इम्प्टी छैन भने अब के गर्ने भन्दाखेरि है, इम्प्टी छैन एउटा केस यो भयो। एल्स अब के छ भन्दाखेरि सेसन चाहिँ छँदै छैन, टोकन छ, त्यो भएको टोकन पनि हामीसँग यो सेसनमा के भन्छ हाम्रो डाटाबेसको सेसनसँग मिल्दैन भने त हामीले त यसलाई के गर्नु पर्यो, एक्जिट गर्नु पर्यो नि होइन, यसलाई त लगआउट गर्नु पर्यो नि। सो लगइनमा मैले रिडाइरेक्ट गरिदिएँ, यस्तो मान्छेलाई मैले लगइनमा गरिदिएँ, ठिक छ, लगइनमा पठाइदिएँ है, लगइनमा पठाइदिएँ। अब हेर्नुहोस् है, लगइनमा पठाइदिँदाखेरि पनि फेरि पछि उनी यहीँ आउँछ कि फेरि होइन।
अब यहीँ आउँदा अब हामीलाई के थाहा छ भन्दाखेरि यो ठाउँमा पुग्दाखेरि हामीलाई हामीलाई के थाहा छ भन्दाखेरि सेसन छैन भनेर हामीलाई थाहा छ होइन, कुकी छ भनेर हामीलाई थाहा छ। तर त्यो भएको कुकी जुन छ त्यो डेटाबेससँग हाम्रो मिल्दैन भन्ने कुरा पनि हामीलाई थाहा छ। सो यस्तो कुकी के काम जुन चाहिँ डेटाबेससँग मिल्दैन भने त्यस्तो कुकीलाई हामी के गर्छौँ भन्दाखेरि डिलिट गरिदिन्छौँ है। सो यसोलाई चाहिँ सेट कुकी गरेँ होइन, अन्डरस्कोर अट युजरमा मैले यहाँनिर व्हाइट स्पेस राखिदिएँ अनि टाइम चाहिँ मैले माइनस ओके यतिकै राखिदिएँ अनि यसो राखिदिएँ, ठिक छ। यो भनेको हाम्रो कुकी डिलिट गरिदियो किनकि त्यो कुकी हामीसँग छँदै छैन भनेर डिलिट गरिदियो। यो भयो हाम्रो लग आउटको केस होइन, लग आउटको केस, ठिक छ। लग आउटको केस यो पनि हाम्रो भयो लग आउटको केस, ठिक छ। अनि यो जुन चाहिँ इन्डेक्समा पठाएको चाहिँ हाम्रो चाहिँ लगइनको केस भयो। यो पनि हाम्रो अब लगआउटै गरेको छ भने लगआउटको केस भयो हाम्रो, ठिक छ। ओके यतिसम्म ठिक छ है। अब हामी यहाँनिर पुग्यौँ, ठिक छ। हामीसँग के छ भन्दाखेरि कुकी त छँदै छैन, सरी सेसन त छँदै छैन, कुकी छ। त्यो भएको कुकी अब डेटाबेससँग मिल्छ भने त्यो युजरलाई त हामीले लगइन गर्न दिनु पर्यो। सो लगइन गर्न दिँदाखेरि अब सबभन्दा सुरुमा ध्यान दिनुपर्ने भनेको एउटा कुरा छ। अब हामीले उसलाई लगइन गर्न दिएपछि त उसँग त जुन युजरको जति पनि इन्फर्मेसन छ हामीले त सेसनमा छोडेका थियौँ नि, त्यो पछि खोज्दाखेरि सेसनमै पाउनु पर्यो क्या हामीले होइन। यो लगइन डट पिएचपीमा हामीले सबै जति पनि युजर हाम्रो लगइन छ सबै इन्फर्मेसन हामीले यसरी चाहिँ सेसनमा राखिसकेपछि यहाँबाट लगइन गरोस् या यहाँबाट लगइन गरोस्, जहाँसुकैबाट लगइन गर्दा पनि हामीले पछि लगइन गरिसकेपछि हामीले सेसनमा गएर हेर्दाखेरि त्यो युजरको सबै इन्फर्मेसन हामीले पाउनु पर्यो क्या सबभन्दा सुरुमा, ठिक छ। सबै इन्फर्मेसनहरू हामीले पाउनु पर्यो। ओके यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यहाँदेखि यहाँसम्मको कोड जुन छ यसैलाई म कपी गर्छु र यो ठाउँमा पेस्ट गरिदिन्छु, ठिक छ। ओके यति गरिसकेपछि युजर आइडी युजर इन्फोको आइडीमा छ, युजर नेम यसैमा छ, युजर इमेल यसैमा छ होइन, युजरको रोल यसैमा छ, स्ट्याटस पनि यसैमा छ, नयाँ टोकन जेनेरेट गरेँ। ओके हेर्नुहोस् है, योदेखि यो ठाउँसम्म चाहिँ मैले यसलाई डिलिट गरेँ, म पछि आउँछु है त। ओके यो ठाउँमा पुगेपछि यति मात्र गर्दा पनि पुग्छ है। अनि यो $_सेसनमा चाहिँ यसको जुन टोकन भनेकोमा चाहिँ मैले सिम्पली के भन्दाखेरि यो डलर टोकन मात्र युज गरेर पनि मेरो प्रब्लम सल्भ है। अब यहाँ दुईवटा केस छ कि हामीसँग फेरि दुईवटा केस के भन्दाखेरि मानौँ मैले लगइन गरेको आज भयो, ठिक छ। आज मैले लगइन गरेँ, लगइन गर्दाखेरि मैले रिमेम्बर मी गरेँ, रिमेम्बर मी गर्दाखेरि मेरो के हुने भयो भन्दाखेरि त्यो एकाउन्ट मेरो 7 दिनसम्मको लागि त्यो ब्राउजरमा चल्ने भयो, ठिक छ। विदाउट लगइन चल्ने भयो, विदाउट लगइन 7 दिनसम्म चल्छ। तर मैले तेस्रो दिनमा चाहिँ मैले त्यो ब्राउजरलाई फेरि खोलेँ, त्यो वेबसाइट फेरि खोलेपछि मलाई त्यहाँ लगइन गर्न दिन्छ। अब एउटा केस यहाँनिर के छ भन्दाखेरि उसको कुकी रिसेट गर्ने कि नगर्ने भन्ने कुरा एउटा यहाँनिर एउटा ऊ छ कि एउटा गर्ने कि नगर्ने भन्ने एउटा हामीसँग कन्डिसन छ कि। अब यो ठाउँमा मैले भन्न खोजेको के भन्दाखेरि एउटा सिनेरियोसँग म जोड्न चाहेँ। हाम्रो युट्युबमा जति पनि भिडियोहरू हामी डाउनलोड गर्छौँ त्यो भिडियो डाउनलोड गरिसकेपछि जब वाइफाई कनेक्सन हुन्छ तब हाम्रो भिडियो चाहिँ अर्को 30 डेजको लागि रिसेट हुन्छ कि। भनेको मतलब मैले भिडियो डाउनलोड गरेँ, त्यो डाउनलोड गरेको भिडियो चाहिँ के हुन्छ 30 दिनसम्मको लागि त्यो भिडियो मेरो मोबाइलमा चल्छ। बट अब त्यो 30 दिनको भित्रमा कुनै दिन म त्यो भिडियो फेरि खोलेर हेरेँ अथवा त्यसलाई प्ले गरेँ भने त्यो भिडियो अर्को 30 दिनको लागि रिसेट हुन्छ कि। अर्को 30 दिन फेरि हामी हेर्न पाउँछौँ। अब त्यस्तो गर्ने कि नगर्ने, अथवा एउटा सिनेरियो त्यो भयो। अर्को सिनेरियो भनेको आज मैले लगइन गरेँ, अब योभन्दा 7 दिनभित्रमा चाहिँ जतिसुकै लगइन गरोस् मलाई मतलब भएन, 7 दिनपछि कुकी मेरो डिस्ट्रोय गर्ने कि नगर्ने भन्ने कुरा हो कि खास। अब यदि कुकीलाई 7 दिनपछि डिस्ट्रोय गर्ने भए हामी कुकीलाई रिसेट गर्दैन, त्यत्तिकै छोडिदिन्छौँ है। यदि हामी त्यसलाई डिस्ट्रोय गर्छौँ भने यतिकै भयो। अब डिस्ट्रोय नगर्ने भए यतिकै भयो, सक्यो, ठिक छ। डिस्ट्रोय नगर्ने भए, यदि डिस्ट्रोय गर्ने भए यहाँ हामी फेरि अर्को टोकन जेनेरेट गर्छौँ, ठिक छ। अर्को टोकन जेनेरेट गर्छौँ, टोकन आएछ भनेर त्यो केइएनआई त्यो
KENIZT टोकनाइज भनेर 110 को अर्को टोकन जेनेरेट गरे ठीक छ अब यो टोकन चाहिँ म $_सेसनमा पहिला राखिदिन्छु टोकन भनेर यसमा $टोकन भनेर राखिदिन्छु ठीक छ ओके यो पहिला सेसनमा राखेपछि अर्को $डेटा भनेर यसमा यता एरे क्रिएट गरे ठीक छ उता जे गरेको त्यही हो है यसमा चाहिँ सेसन टोकन भन्ने भेरिएबलमा मैले के गरे भन्दाखेरि $टोकनै राखिदिए ठीक छ ओके यति गरिसकेपछि अब म चाहिँ यो यसलाई अपडेट गरिदिन्छु त्यसलाई अपडेट गर्नको लागि $युजर हामीसँग अलरेडी छ त्यसलाई अपडेट युजर बाइ जुन छ यो क्लासको यो युजरमा ओके अपडेट युजर बाइ इमेल छ यो इमेल युज गरेर नै म अपडेट गरिदिन्छु ठीक छ अपडेट गरिदिए अपडेट गर्दाखेरि $डेटा पठाउनु पर्छ के कुराहरू अपडेट गर्ने अब अर्को कन्डिसन के छ भन्दाखेरि इमेल पठाउनु पर्छ सो इमेल भनेको $सेसनमा बसेको युजर इमेल सो युजर इमेल युज गरेर मैले त्यसलाई अपडेट गरिदिएँ सो यति गर्दाखेरि मेरो नयाँ जुन टोकन जेनेरेट गरेको छ त्यो सेसनमा पनि बस्यो हो त्यो डाटाबेसमा पनि बस्यो भने अर्को हामीले कहाँ पनि राख्नु पर्यो हाम्रो कुकीमा पनि राख्नु पर्यो सो सेट कुकी गरौँ नेम त्यही दिनु पर्यो _ युजर भ्यालु $टोकन भर्खर निकालेको $टोकन ठीक छ टाइम अब 7 दिनको लागि गर्नु पर्यो भनेको त्यही उताकै कुरा हो यता पनि प्लस 60 × 60 × 24 × 60 ठीक छ ओके अनि 80 गर्नु पर्यो ठीक छ यसको लागि यो भयो यसको लागि यो ओके ठीक छ यसरी हामीले कुकी सेट गर्यौं अब कुकी सेट गरिसकेपछि हामी रिडाइरेक्ट गर्छौं सो यो ठाउँमा हामीले चाहिँ यता जस्तै यो रिमेम्बर मी गरेको छ कि छैन भनेर हामीले चेक गरेर बस्नु पर्दैन सो अघि यहाँबाट यहाँसम्म जुन कपी गरेको थिए सेम कपी गरेर पेस्ट गरेर त्यो दुई लाइन मात्र डिलिट गर्दाखेरि पनि केही फरक पर्दैन है सो यो भयो मेरो कुकी लगइन अब हामी एकचोटि ट्राई गरौँ हाम्रो त्यो काम गरेको सबै मिल्छ कि मिल्दैन भन्ने कुरा है यो ठाउँमा अब मैले रिलोड गरेँ भने यो मेरो लगइन हुने भयो ठीक छ ओके लगइनमा एक्सपेक्टिङ लाइन नम्बर 27 मा अलिकति एरर आएको रहेछ यहाँनिर है ओके लाइन नम्बर 27 मा एकचोटि गएर हेरौँ लाइन नम्बर 27 सो यसैमा भनेको छ यहाँ यसमा ओके यो ठाउँमा यो मेरो एरर आएछ है ओके हामी लगइन भयौँ है तर हेर्नुहोस् है यो भर्खरको मैले यहाँनिर कुकी चेक गर्दाखेरि कुकी हुँदैन किनकि रिमेम्बर मी गरेको थिएन मैले है एप्लिकेसनमा गएर कुकीमा हेर्यो भने म्यागजिन कुकीमा हेर्यो भने मेरो PHP ESS आइडी मात्र छ तर हामीले _ युजरमा राखेको छ त्यो हामीसँग छैन किनकि मैले रिमेम्बर मी गरेको छैन सो यो ठाउँमा मैले एडमिन एडेड म्यागजिन यहाँनिर पासवर्ड राखिदिएँ त्यसपछि रिमेम्बर मी गरेर लगइन गरेँ भने हेर्नुहोस् है _ युजर भनेर आयो अब यसलाई लगआउट गऱ्यो भने यो कुरा डिलिट भयो ठीक छ फेरि मैले लगइन गरेँ एडमिन गरेँ रिमेम्बर मी गरेँ लगइन गरेँ यो ठाउँमा बस्न आयो है यो ठाउँमा बस्न आयो ओके अब मलाई एउटा क्वेसन सोध म एउटा क्वेसन सोध्छु यसलाई म क्लोज गरिदिन्छु हैन अनि फेरि म यो ट्याब यो विन्डोजलाई म ओपन गर्छु ओपन गरेर magazine.com/cms भनेर म टाइप गर्दाखेरि मलाई इन्डेक्स पेजमा लान्छ कि मलाई लगइन पेजमा लान्छ यति मात्र भनिदिनुस् ल लगइन पेजमा लान्छ भन्नुभएको छ इन्डेक्स पेजमा इन्डेक्समा तपाईले आजको क्लास मात्र बुझ्नु भयो भने यो मिल्दैन है यो तपाईले इन्डेक्स पेजमा भन्नुभएको छ यो सरासर झुट हो यो मिल्दैन किन मिल्दैन भन्दाखेरि लजिकली तपाईले हेर्नुभयो इन्डेक्स पेजमा लान्छ त्यो एकदम करेक्ट छ इकोग्निटो मोडमा भएको कारणले मेरो यो कुकी नै सेट हुँदैन कि सो यो कुकी सेट नभइसकेपछि के हुने भयो भन्दाखेरि मैले क्लोज गरिदिएँ त्यही भएर नआएको यो कुकी सेट नै हुँदैन अब मेरो इकोग्निटो मोडमा त सेट नै हुँदैन सो हाम्रो मुख्य कारण त्यही हो म लगइन हुँदैन हेर्नुहोस् है
म्यागजिन ओके यो त भयो यसको CMS को इन्डेक्समा हेऱ्यो भने मलाई लगइनमै पठाइदिएको छ कि अब यसको लागि त मैले के गर्नु पर्यो भन्दाखेरि यसमा हैन मैले ओके यो मेरो इकोग्निटो मोडमा छैन सो म्यागजिन ओके जिन.com सो यसमा गयो ओके यसमा हैन /CMS मा गयो भने यु मस्ट लगइन त भन्यो फर्स्ट हैन ठिकै छ पहिला हामी त इन्डेक्समा जाने हुँदा सिधै सो यसमा एडमिन यो गर्यो त्यसपछि यहाँ पासवर्ड राखे रिमेम्बर मी गरे लगइन गरे हैन मलाई लगइन गर्न दियो ठीक छ मलाई लगइन गर्न दियो है लगइन गर्न दियो मैले यहाँनिर कुकी हेर्दाखेरि के हुन्छ एप्लिकेसनमा गएर कुकी हेर्दाखेरि कुकी मेरो छ सो अब मैले फेरि यो ब्राउजरलाई क्लोज गरेँ भने म अर्को चाहिँ ब्राउजर खोल्छु है ओके यसलाई नै क्लोज गर्नुपर्ने भयो मैले ओके मैले यसलाई क्लोज गरिदिएँ है त सो मैले क्लोज गरिदिएँ है त क्लोज गरिदिएँ अब म फेरि ब्राउजर खोल्छु ओके यहाँनिर यही छ न्यू विन्डो खोल्छु ठिक छ न्यू विन्डो खोल्यो म सेयर गर्छु ओके लेट्स सी यसमा magazine.com/CMS गऱ्यो भने मलाई लगइन गर्न दिएको छ कि अब सो लगइन गर्न दियो ओके अब म यो ठाउँमा सिधै म इन्डेक्समा गयो पनि त मलाई लगइन गर्न दिने सरी यो त डाइरेक्ट इन्डेक्समा गयो हैन हामीलाई लगइनमा यो ठाउँमा लगइन गरेर हामीले टाइप गर्दा पनि हामीलाई यो ठाउँमा जान दिएको छ सो हाम्रो प्रब्लम यति नै हो लगइन गर्दाखेरि हाम्रो प्रब्लम यति नै हो सो यो प्रब्लम हाम्रो सल्भ भइसकेको छ ठिक छ ओके यतिसम्म सबैले बुझ्नु भएको छ भने यस लेखिदिनु होला है यतिसम्म सबै बुझ्नु भएको छ भने यस लेखिदिनु होला सबै साथीहरूले यस लेखिदिनु होला है ओके केही कन्फ्युजन छैन नि यतिमा ओके यो जुन इन्डेक्स भनेर हामीले रिडाइरेक्ट गरेको छौँ नि सो यसलाई पनि यसमा जस्तै यता लेखिदिउँ है हामीले नत्र यहाँ पनि प्रब्लम आउन सक्छ किनकि हामी पहिल्यै इन्डेक्समा छौँ भने त प्रब्लम आउन सक्छ कि सो यहाँ पनि मैले इफ लेखिदिएँ यही माथिको कन्डिसन सो हामी लगइन भित्र छौँ भने मात्र हामीलाई चाहिँ ओके यति भयो है अब कसरी काम गर्छ चाहिँ हामी मिल्छ कि मिल्दैन एकछिन चेक गरौँ है सो हामी चाहिँ हामीसँग के छ भन्दाखेरि हामी इन्डेक्स पेजमा छौँ इन्डेक्स पेजमा छौँ सेसन छैन बट कुकी छ हामीसँग यो गेट युजरको सेसन पनि छ गेट युजर बाई सेसन टोकनबाट आउँदाखेरि हामीसँग युजर पनि छ तर हामी इन्डेक्स पेजमा भयो भने त यतिकै राखिदियो भने हाम्रो इन्डेक्समै रिडाइरेक्ट हुने भयो बट हामी अब लगइनमा छौँ भने मात्र इन्डेक्समा पठायो भने ठिकै होला है ठिकै छ ल यसरी गर्दा झन् राम्रो भयो है ओके सो यो अब हाम्रो लगइन गर्ने काम यसरी यसलाई फेरि मैले रिलोड गरी हेरेँ प्रब्लम छैन ठिक छ ओके तपाईँहरू सबैले यो बुझ्नुभएको छ सो यसलाई म यही इन्ड गर्छु अब म अर्को कुरातिर जान्छु है त सो अर्को कुरा भनेको के हो भन्दाखेरि अब पासवर्ड चेन्ज गर्न दिने है यसलाई पासवर्ड चेन्ज गर्न दिने ठिक छ ओके पासवर्ड चेन्ज गर्न दिने कुरामा जाँदाखेरि सबभन्दा सुरुमा म के गर्छु भन्दाखेरि ओके यो चेक लगइनको अहिले हामीलाई चाहिएन user.php पनि चाहिएन login.php पनि चाहिएन ओके पासवर्डको कुरा गर्दाखेरि सबभन्दा पहिला म इन्डेक्स पेजमा जान्छु इन्डेक्स पेजमा यो प्लेन पेज भनेर भनेको छ यसलाई चाहिँ अहिलेलाई म ड्यासबोर्ड भनेर बनाइदिन्छु ठिक छ यो प्लेन पेजलाई पनि म ड्यासबोर्ड भनेर बनाइदिन्छु ठिक छ अनि अर्को कुरा यहाँनिर एकछिन उतातिर हेरौँ है
यसलाई रिलोड गरेर यहाँ ड्यासबोर्ड आयो यो सर्च बटन हामीलाई चाहिँदैन सो यो सर्च बटन हटाइदिन्छु अनि यो तीनटा कुरा हामीलाई चाहिँदैन यो तीनटा पनि हटाइदिन्छु म सो यता गए सर्च बटन कहाँनिर छ भन्दाखेरि कन्टेन्ट राख्ने भयो सेटिङको क्लोज लिङ्क ओके यो ड्रप डाउनको हामीलाई चाहिएन सो यति कुरालाई मैले यति कुरा ओके यो युएलआईदेखि युएलएलआईसम्म यसलाई कमेन्ट गर्दाखेरि के फरक हुन्छ त हाम्रो ओके यति कुरा गयो ठिक छ यहाँको कुरा गयो ठिक छ सर्च बटन चाहिँ बाँकी छ हामीसँग है सर्च बटन सायद माथि होला सो यो ठाउँमा यो जुन टाइटल राइट छ यो टाइटलको जुन राइट भाग जति सबै कुरा हामी कमेन्ट गरिदियौँ सो यति कमेन्ट गरिदिँदाखेरि यसको यो भाग चाहिँ जानु पर्यो सो यति भाग छ हामीलाई चाहिने भनेको यति मात्र हो है यदि सर्च राख्न चाहनुहुन्छ भने त्यो राख्दा पनि हुन्छ तर हामीलाई खासै उपयोग चाहिँ हुँदैन किनकि हाम्रो सर्च बटन पछि टेबलमै आउँछ ओके यति भयो है ओके यति भइसकेपछि अब मलाई यसमा होइन है फेरि यसैमा आएँ म यो ठाउँमा हामीसँग लगआउट छ यो हेल्पको ठाउँमा म हेल्पलाई निकालेर चाहिँ यो ठाउँमा म चेन्ज पासवर्ड भनेर यता राखिदिनुहोस् ताकि हाम्रो लगइन गरिसकेको युजर जति पनि छ तिनीहरूले चाहिँ के गर्न पाओस् भन्दाखेरि लगइन गर्न पाओस् है यसरी पासवर्ड चेन्ज गर्न पाओस् सो म यसको लागि के गर्छु भन्दाखेरि यो कहाँनिर हामीसँग छ भन्दाखेरि यहाँसम्म छैन भनेपछि हेडरमा होला हेडरमा गए हेडरमा हिजो हाम्रो लगआउटको ठ्याक्कै माथि होला ओके लगआउट यहाँनिर छ भन्दाखेरि यो हेल्प यहाँनिर छ सो यसमा पासवर्ड ओके पासवर्ड भने चेन्ज पासवर्ड भनेर राखिदिएँ ठिक छ यो जावास्क्रिप्ट भनेर राखेको छ यो चाहिँ हाम्रो ह्यास राखे जस्तै हो है यसरी ह्यास राखे जस्तो हो यसले चाहिँ कहीँ रिडाइरेक्ट गरेन है ओके यो ठाउँमा मैले के राखेँ भन्दाखेरि पासवर्ड ड्यास चेन्ज ठिक छ हामी यो भनेको यो सिएमएस भित्रको फाइलहरूले मात्र यो हेडर डट पिएचपीलाई इन्क्लुड गर्छ सो यो इन्डेक्स डट पिएचपीबाट चाहिँ म यहीँ एउटा अब पासवर्ड चेन्ज भनेर एउटा पिएचपी फाइल बनाउँछु सो न्यू फाइल क्रिएट गरेँ सेभ गरेँ यसलाई चाहिँ पासवर्ड ड्यास चेन्ज डट पिएचपी सो हेडर डट पिएचपीमा भएको जुन छ यो कुरा भनेको पासवर्ड डट पिएचपीमा भयो ओके यसले गर्दाखेरि हामीलाई यो पेजमा रिडाइरेक्ट गरिदिनु भयो ठिक छ सबभन्दा सुरुको कुरा यो भयो अब यो पासवर्ड चेन्ज भनेमा पनि यसको फर्मेट भनेको यसमा जे फर्मेट छ यो इन्डेक्स डट पिएचपी हाम्रो ड्यासबोर्डमा जे फर्मेट छ यसमा पनि त्यही फर्मेट गरेँ तर यसको हाम्रो टाइटल भनेको पासवर्ड ओके चेन्ज पासवर्ड राख्यौँ चेन्ज पासवर्ड ओके फेरि यहाँ यसलाई चाहिँ माथि राखिदिउँ है यसमा चाहिँ चेन्ज योर पासवर्ड हियर भनेर यसरी राखेँ ठिक छ यति गर्दाखेरि के हुन्छ हेरौँ है सो यसलाई रिलोड गरेँ ठिक छ रिलोड गरेँ यो ठाउँमा हेर्दाखेरि पासवर्ड चेन्ज पासवर्ड भनेर राखेँ यसलाई क्लिक गऱ्यो भने हामी यहाँ हेर्नुहोस् इन्डेक्स पेजबाट पासवर्ड ड्यास चेन्ज पेजमा पुगेको छ यो चेन्ज पासवर्ड चेन्ज यार पासवर्ड हियर भनेर यहाँ अलिकति सबटाइटल जस्तै आएको छ है सो यो भयो हाम्रो पासवर्ड चेन्ज गर्नलाई अब यहाँनिर हामी एउटा फर्म बनाउँछौँ त्यो फर्म युज गरेर हामी पासवर्ड चेन्ज गर्ने काम चाहिँ यहाँनिर गर्छौँ ठिक छ ओके अब हामीसँग सबभन्दा सुरुमा यो माथि हेर्दाखेरि गेन्टेलेला अलेला भनेर यसैको टाइटल आइरहेको छ सो यो टाइटललाई पनि अब हामीले चाहिँ डाइनामिक बनाउनु पर्ने हुन्छ हामी जुन पेजमा छ त्यो पेजको आधारमा हाम्रो टाइटल आउनुपर्छ सो मैले यहाँ के गरेँ भन्दाखेरि यो टाइटललाई यसको ठाउँमा म के राखेँ भन्दाखेरि सबभन्दा पहिला हाम्रो म्यागेजिन भनेर राखेँ ठिक छ हामी म्यागजिन पेजको ओके ड्यासबोर्ड राख्यो भने त हाम्रो यो स्ट्याटिक आउँछ जहिले पनि ठिक छ टाइटल त हाम्रो स्ट्याटिक आउँछ हेर्नुहोस् यहाँनिर टाइटल हाम्रो ड्यासबोर्ड जुनसुकै पेजमा तपाईँ चेन्ज पासवर्डमा बस्नुहोस् अथवा तपाईँ इन्डेक्समा बस्नुहोस् यहाँनिर म्यागजिन अनि यो पाइप ड्यासबोर्ड भनेर आउँछ सो यो म्यागजिन त स्ट्याटिक होस् मलाई केही प्रब्लम भएन तर यो ड्यासबोर्डवाला चाहिँ कहिले ड्यासबोर्ड कहिले अब यो होममा क्लिक गऱ्यो भने होम अनि अब कहाँ कुन पेजमा गयो त्यो पेजको आधारमा यो चेन्ज हुनु पर्यो नि सो यसको लागि हामी कसरी काम गर्छौँ भन्दाखेरि यो ठाउँमा स्ट्याटिक नराखिकन यो ठाउँमा एउटा पिएचपीको इको गर्छौँ है इको गर्छौँ इकोमा चाहिँ अब के गर्छौँ भन्दाखेरि सो एउटा कन्डिसन लेखौँ त्यो कन्डिसनको आधारमा अब ट्रु भयो भने यहाँको कुरा फल्स भयो भने यहाँको कुरा है सो ट्रु भयो भने यहाँको कुरा फल्स भयो भने यहाँको कुरा हामी गर्छौँ
अब कन्डिसन चाहिँ के गर्छौँ भन्दाखेरि हामीसँग यता डलर हेडर भनेर एउटा म पछि एउटा यो भेरिएबल बनाउँछु। सो यो भेरिएबल सेट भएको छ कि छैन हैन, एन्ड इम्प्टी छ कि छैन यो चेक गर्छु। यदि सेट पनि छ इम्प्टी पनि छैन, इम्प्टी पनि छैन भने, सेट पनि गरेको छ इम्प्टी पनि छैन भने त्यो डलर हेडरमा जे आयो त्यही कुरालाई म प्रिन्ट गरिदिन्छु। ठिक छ। यदि होइन भने म बाई डिफल्ट चाहिँ के गर्छु भन्दाखेरि ड्यासबोर्ड आओस् न बाई डिफल्ट हाम्रोमा। सो अब यति गऱ्यो भने हेडर मैले कुनै पनि ठाउँमा डिफाइन गरेको छैन, अहिले पनि मेरो ड्यासबोर्डै आउँछ। जुनसुकै पेजमा जानुहोस् तपाईँ पासवर्ड चेन्ज भनेर यसमा गऱ्यो भने ड्यासबोर्डै आइरहेको छ। ठिक छ। ओके, अब यो हाम्रो यो जुन हेडर जुन छ यो फाइल चाहिँ कहाँबाट सेट गर्ने भन्दाखेरि जुन पेजमा छ त्यो पेजबाट हामीले चाहिँ सेट गर्ने है। हामी इन्डेक्स डट पिएचपीमा छ भने यही पेजबाट हामीले अब यसको लागि सेट गर्ने, पासवर्ड ड्यास चेन्जमा छ भने यही पेजबाट सेट गर्ने। तर कसरी सेट गर्ने भन्दाखेरि हेर्नुहोस् है। ओके, सबभन्दा पहिला हामीले हेडरलाई बोलाउनु भन्दा पहिला त्यसको चाहिँ यहाँनिर डलर हेडर भन्ने भ्यालु चाहिँ यहाँनिर राखिदिनु। ठिक छ। अब पासवर्ड चेन्जमा भनेको चाहिँ यहाँनिर चेन्ज पासवर्ड भनेर राखिदिए। ठिक छ। ओके, अब कसरी काम गर्छ हेर्नुहोस् है। हामीले यो इन्क्लुड गर भनेको उताको फाइल मात्र इन्क्लुड गरेको। सो पासवर्ड ड्यास चेन्ज डट पिएचपीमा सबभन्दा पहिला यो हेडर डिफाइन हुन्छ, अनि यताको जति पनि कोड छ त्यो कोड सबै यहाँ आएर बसिन्छ। यहाँ आएर बसिदिने क्रममा अब हामीले भेरिएबल सेट गर्नको लागि यो कन्फिग त हामीलाई चाहिएन, त्यही भएर हाम्रो यो केही प्रब्लम आउँदैन। सो हेडर लगइन गर्दाखेरि अब यो डलर हेडरमा चाहिँ के आएर बस्ने भयो, यहाँनिर जे राखेको हो त्यो आएर बस्ने भयो। ठिक छ। पासवर्ड चेन्जमा हामीले यो राख्यौँ। अब इन्डेक्सलाई अहिलेलाई मैले चाहिँ ड्यासबोर्डै राख्दा पनि हुने हो। सो डलर हेडरमा चाहिँ मैले चाहिँ के राखेँ भन्दाखेरि यहाँनिर होम भनेर राखिदिएँ। ठिक छ। यसरी मैले राखिदिएँ भने अब हाम्रो आउटपुट एकछिन चेक गरौँ। हेर्नुहोस् है, हामी यो पासवर्ड चेन्जमा भन्दाखेरि हाम्रो चेन्ज पासवर्ड भनेर आयो। अब यसलाई चाहिँ मैले इन्डेक्स भनेर राखिदियो भने यहाँ होम भनेर आउँछ। सो अब जुन जुन पेजमा चाहिने हो, जुन जुन पेजको हेडर जे हो त्यो त सबभन्दा सुरुमा डलर हेडर डिफाइन गरिदियो भने हाम्रो हेडर अटोमेटिकली सेट हुन्छ। सो यहाँसम्म यदि सबैले बुझ्नुभएको छ भने एकचोटि यस लेखिदिनु होला है। ओके, सबैले यस लेखिदिनु भएको छ। अब यो भयो पासवर्ड चेन्ज गर्नको लागि सबभन्दा पहिला गर्नुपर्ने कुराहरू यति भयो है। ओके, यो भयो हाम्रो अहिलेलाई फर्म क्रिएट गरिरहेको थियौँ। ओके, यो जुन साइड बारको कुराहरू छ यो मिलाउनु पर्ने हाम्रो बाँकी नै छ होइन। यो हेडरमा हाम्रो मिलाउनु पर्ने बाँकी नै छ यो ठाउँमा होइन। के राख्ने नराख्ने भने आफूले थाहा नराख्ने, अनि यहाँको कुरा यो राख्ने नराख्ने यो चाहिँ हाम्रो बाँकी नै छ। यो कुरा अब हाम्रो कन्टेन्ट अनुसार चाहिन्छ भने राख्ने हो, चाहिँदैन भने निकालिदिने हो होइन। सो अब हामी जाउँ पासवर्ड चेन्जमा थियौँ हामी, पासवर्ड चेन्ज पासवर्ड भन्नेमा जाउँ है। सो यो यहाँनिर क्लिक गर्दाखेरि चाहिँ म इन्डेक्स डट एचटिएमएलमा जाने रहेछ। यसलाई चाहिँ अलिकति चेन्ज गरेर इन्डेक्स डट एचटिएमएल नराखिकन इन्डेक्स मात्र राखिदिन्छु, अनि ताकि हामीलाई सजिलो होस् भनेर। हरेकचोटि इन्डेक्स म किन टाइप गरेर बस्नु, यो ठाउँमा यहाँ माथि कति होला इन्डेक्स डट एचटिएमएल के चेन्ज पासवर्ड सायद साइड बारमा हो कि यहाँ हो। ओके, साइड बारमा होला कि साइड बारमा पनि छैन, हेडरमै होला। हेडरमा हामीले कहाँनिर इन्क्लुड गरेको छ पिएचपीको फाइल साइड बार यहाँनिर। सो यसको ठ्याक्कै माथि यो ठाउँमा यहाँनिर छ इन्डेक्स डट एचटिएमएल। त्यसलाई यति हटाइदियो भने त हाम्रो प्रब्लम त सल्भ हुन्छ नि। यसलाई ब्याक गरेँ, रिसेट गरेँ। सो यसमा क्लिक गऱ्यो भने इन्डेक्समा गयो, यहाँनिर चेन्ज पासवर्डमा गयो। ओके, ठिक छ है। यति गरेँ। यति गरेर म अब यहाँनिर गएँ, कहाँनिर गयो भन्दाखेरि यसलाई मैले क्लोज गरिदिएँ हेडरलाई। इन्डेक्सको पनि अहिले हामी काम गरेनौँ, अहिले साइड बार पनि चाहिएन। ओके, यो ठाउँमा मात्र चाहियो। सो हाम्रो कन्टेन्ट राख्ने भनेको यो ठाउँमा छ है, एड कन्टेन्ट टु द पेज भनेर ऊ आफैले राखिदिएको छ हाम्रो लागि सजिलो हुने। सो अब यो ठाउँमा हामी के गर्छौँ भन्दाखेरि एउटा फर्म बनाउँछौँ है, फर्म बनाउँछौँ। फर्मको अब एक्सन चाहिँ प्रोसेसभित्र पठाउँछौँ। ठिक छ। यो सिएमएसभित्रको प्रोसेसभित्र पेजमा यसमा हाम्रो पासवर्ड ड्यास चेन्ज भनेर एउटा फाइल क्रिएट गरेँ। ठिक
अब हाम्रो मेथड भनेको हामी पोस्ट मेथड, किनकि हामी जब पासवर्ड चेन्ज गर्न खोजिरहेको छौँ, पासवर्ड पनि त एउटा सेन्सिटिभ डाटा नै हो होइन। सो यसरी मैले एउटा एक्सन लेखेँ। अब यसमा चाहिँ इएनसी टाइप लेखेर बस्नु परेन मैले, किनकि यहाँबाट कुनै खालको इमेजहरू जाँदैन। सो यति गरिसकेपछि अब एउटा डिभ गरे फर्म ड्यास ग्रुप। सो यो ठाउँमा एउटा लेबल गरेँ, लेबल खोलेँ, त्यो लेबललाई मैले ओल्ड पासवर्ड। सो यो ओल्ड पासवर्डको लागि भयो मेरो। अर्को इनपुट, यसको लागि चाहिँ फर्म ड्यास कन्ट्रोल भनेर एउटा क्लास राखिदिएँ पासवर्ड टाइपको, ठिक छ। यसको नेम चाहिन्छ, नेम अहिले मैले ओल्ड पासवर्ड भनेर दिएँ। यसको आइडी, ओके यो आइडी पनि दिइदिएँ ओल्ड पासवर्ड भनेर। अब यसमा रिक्वायर्डहरू चाहिँ पनि भयो, अहिले चाहिँ दिएन होइन, हामी भ्यालिडेट त गर्नै पर्छ। क्लाइन्ट साइड भ्यालिडेसनले यसमा केही काम दिँदैन, तपाईँहरू दिन चाहनुहुन्छ भने दिँदा हुन्छ है, मैले चाहिँ दिइनँ। लास्टमा मात्र यसो टक्क राखिदिँदा पनि हुन्छ, अहिले नदिएर पेस्ट गरिदिएँ, पेस्ट गरिदिएँ, ठिक छ। यति गरेर यो ओल्ड पासवर्ड भयो, यो ठाउँमा न्यू पासवर्ड राख्नु पर्यो, यो ठाउँमा टाइप न्यू पासवर्ड, ठिक छ। यो सबै टाइप पासवर्ड हो, नेम डिफ्रेन्ट डिफ्रेन्ट हुनु पर्यो। एउटाको लागि चाहिँ ओल्ड पासवर्ड, एउटालाई पासवर्ड, एउटालाई मैले न्यू पासवर्ड राखिदिएँ, ठिक छ। यसैको आधारमा आइडी पनि सेम राखिदिएँ, न्यू राखिदिएँ। ओके, क्लास सबैलाई सेम छ। ओके, यति सकिसकेपछि अब मैले के गर्छु भन्दाखेरि यो डिभिजनमा म एउटा के राख्छु भन्दाखेरि, ओके यसलाई दिदी, ओके यति मात्र गरेर पहिला हेरौँ न आउटपुट, हेरौँ है। यत्रो लामो देखिया रहेछ है यहाँ त, यहाँदेखि यहाँसम्म एकदम लामो देखेँ। सो यसलाई चाहिँ म आइडी मात्र अथवा 7 भाग मात्र गरिदिन्छु है। सो यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि यसलाई सेलेक्ट गरेँ, डी गरेँ, ओके माथिको मैले सेलेक्ट गरेको छु, डी गरेँ। सो यसमा राइट साइडमा आएर यसमा अर्को कोल एमडी 6 राख्यो भने चाहिँ के आउँछ भन्दाखेरि यो लेफ्ट साइडमा, यो राइट साइडमा नि यो ठ्याक्कै तल आउँछ, हेर्नुहोस् है, यो यता यो यता यो यता नि। सो यो ठाउँमा बाँकी भएर यता, सो यसलाई पनि 7, यसलाई पनि 7, यसलाई पनि 7 राखिदियो भने यतातिर अध्ययन सबै तल आउँछ। सो मैले अब यसैको अब म आफैले नलेखिकन, किन अब बुटस्ट्र्यापमा सबै कुरा छ त म किन डिजाइनमा काम गरेर बस्नु, डिजाइनमा ठ्याक्कै जे जे मिल्छ त्यो राखिदिएर म टक्क यसरी मिलेर हामीलाई चाहिने त यही हो, राखिदिएँ, ठिक छ। ओके, त्यसपछि अर्को म एउटा के गर्छु भन्दाखेरि यो भन्दा ठ्याक्कै तल यसैलाई यता कपी गर्छु, ठिक छ, कपी गर्छु। तर यसको चाहिँ यहाँनिर 5 मात्र राखिदिन्छु है, 5 मात्र राखिदिन्छु ताकि यसको यता साइडमै अटो सुनेर। यो के को लागि भन्दाखेरि यो चाहिँ हाम्रो इररको लागि, स्प्यान आइडी इरर होइन। ओके, यति राखिदिएँ। अनि यो चाहिँ हाम्रो अब यो पासवर्ड र यो पासवर्ड टाइप गर्दाखेरि यदि त्यो पासवर्ड म्याच छ कि छैन होइन, त्यसको लागि हो। अब हेर्नुहोस् है, यो ठाउँमा म फर्म पहिला सबमिट कम्प्लिट गर्छु। ओके, div डट फर्म ड्यास ग्रुप, ठिक छ। यो ठाउँमा एउटा बटन खोलेँ, एउटा रिसेट भने बटन खोलेँ, अर्को चाहिँ मेरो सबमिट भनेर खोलेँ, ठिक छ। अब यसको क्लास दिए बिटिएन ड्यास डिफल्ट भनेर दिएँ, ठिक छ। यो चाहिँ अब कलर हो खास, अब कलर तपाईँलाई मन पनि दिँदा हुन्छ, मैले चाहिँ त्यो दिएँ बिटिएन ड्यास सक्सेस भनेर दिएँ, ठिक छ। ओके, यो सबमिटमा क्लिक गरेपछि के हुनुपर्ने, सबमिट हुनुपर्ने, ठिक छ। यो रिसेटमा क्लिक गरेपछि के हुनुपर्ने, रिसेट हुनुपर्ने है। अब यो भनेको के हो पहिला बुझौँ अनि मात्र उपयोग गरौँ। सो यसमा गर्दाखेरि हाम्रो फर्म यसरी चेन्ज हुन्छ, ठिक छ। ओके, रिसेट माथि आइदिएछ है। यसको लागि चाहिँ यो ठाउँमा कोल एमडी 567 यसरी दिइदियो भने सायद तलै आउँछ होला। ओके, तलै आयो, ठिक छ है। ओके, यो ठाउँमा मैले केही टाइप गरिदिएँ, यो रिसिप्ट थिचिदियो भने यो ठाउँमा जे टाइप गरेको त्यो सबै चाहिँ खाली भइदिन्छ कि। रिसेट गऱ्यो भने त गयो नि, सबमिट गऱ्यो भने अब हामीले प्रोसेसभित्रको उमा गइदिन्छ। प्रोसेसभित्रको यो अब मैले बनाएको छैन,
यहाँनिर गइदिन्छ। सो रिसेटको र सबमिट बटनले के काम गर्छ त्यो बुझ्नुभयो है। ओके, अब प्रोसेसभित्र मैले के बनाउनु पर्छ, पासवर्ड चेन्ज भनेर एउटा फाइल बनाउनु पर्छ। सो यसलाई पासवर्ड ड्यास चेन्ज डट पिएचपी भनेर एउटा फाइल बनाइदिएँ। ठिक छ, यो भनेको के, यो पासवर्ड फाइल चाहिँ यसमा पासवर्ड दिने गर्छ, यसले चाहिँ यसलाई प्रोसेसिङ गर्ने काम गर्छ। ठिक छ, ओके, यो ठाउँमा आएँ म है। यो ठाउँमा आएँ, अब यसको आइडी छ, यसलाई पनि एउटा आइडी दिदिएँ मैले, सबमिट भनेर। ठिक छ, SUBMIT सबमिट भनेर एउटा आइडी दिदिएँ। ओके, यति गरिसकेपछि अब हाम्रो फर्म सबमिट गर्नलाई काम भयो कि हैन। हाम्रो फर्म सबमिट गर्नलाई ठ्याक्क मिल्यो। यहाँनिर ओल्ड पासवर्ड लिने, न्यू पासवर्ड लिने, रिटाइप पासवर्ड गर्ने। ठिक छ, अब हाम्रो पासवर्ड चेन्ज गर्ने तरिका ठिक छ, थाहा छ नि हामीलाई। पहिला सबभन्दा सुरुमा के गर्नुपर्छ भन्दाखेरि हाम्रो ओल्ड पासवर्ड लिनुपर्छ। एक्चुअली यतिकै जो पाए त्यहीलाई लगइन छ भनेर जो पाए त्यहीलाई हामी पासवर्ड चाहिँ चेन्ज गर्न दिँदैनौँ। सो उसलाई पासवर्ड थाहा हुनु पऱ्यो होइन। यदि मैले लगइन गरेर यतिकै छोडिदिएँ, मैले ओल्ड पासवर्ड नलिकन नै मैले चाहिँ यो उसलाई चाहिँ न्यू पासवर्ड चेन्ज गर्ने एक्सेस दिएँ भने त मैले लगइन गरेर यसो गरेर म चाहिँ एक्चुअली यसो उताबाट पानी लिने यता बोतल मात्र लिन गयो भने कसैले त मेरो नयाँ पासवर्ड राखेर चेन्ज गरिदिनु सक्छ। सो त्यस्तो नहोस् भनेर ओल्ड पासवर्ड राख्न लगायो भने त्यहाँबाट हामी सेफ हुन सक्यो, त्यस्तो टाइपको प्रब्लमबाट हामी सेफ हुन सक्यो। र हामीले अब यसमा गर्दाखेरि सबभन्दा सुरुमा ओल्ड पासवर्ड लिने, अनि सेसनमा भएको इमेल लिने। सेसनमा भएको इमेलबाट चाहिँ हामी अब डेटाबेसबाट त्यो युजरलाई ताने। त्यसपछि तानिसकेपछि अब उसको र त्यहाँ हाम्रो के भन्छ डेटाबेसको र त्यो युजरको लगइन युजरको हाम्रो के मिल्छ कि मिल्दैन, पासवर्ड मिल्छ कि मिल्दैन चेक गर्ने। त्यसपछि पासवर्ड मिल्छ कि मिल्दैन चेक भइसकेपछि अब नयाँ पासवर्ड र न्यू रिटाइप न्यू पासवर्ड त्यो दुईवटा कुरा मिल्यो भने त हामी के गर्न सक्छौँ, त्यो युजरलाई हामी के गर्न सक्छौँ भन्दाखेरि त्यो युजरको पासवर्ड हामी चेन्ज गर्न दिन सक्छौँ है। सो यो कुरा हो लजिक, ओभरअल लजिक। तर हामीले जहिले पनि यता सोच्नुपर्ने के हो भन्दाखेरि हाम्रो यो वेबसाइटमा दुई टाइप अफ फर्म भ्यालिडेसन हुन्छ। फर्मबाट आएको डेटा भ्यालिड गर्ने दुईवटा टाइप हुन्छ। एउटा भनेको क्लाइन्ट साइड भ्यालिडेसन हुन्छ भने अर्को भनेको सर्भर साइड भ्यालिडेसन हुन्छ। क्लाइन्ट साइड भ्यालिडेसन भनेको यस्तो भ्यालिडेसन टेक्निक हो जुन चाहिँ क्लाइन्टको कम्प्युटरमै भ्यालिड भएर आउँछ। डेटालाई चाहिँ क्लाइन्टको कम्प्युटरमै भ्यालिड गर्ने। अर्को सर्भर साइड भ्यालिडेसन भनेको त्यो डेटालाई चाहिँ हामी सर्भरमा लगेर भ्यालिड गर्ने। सो हामीले सर्भर साइड भ्यालिडेसन त अब लगइन पेजमा हामीले अत्याधिक रूपमा गरिसकेका छौँ। क्लाइन्ट साइड भ्यालिडेसन गर्नको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि HTML र जाभास्क्रिप्ट चाहिन्छ। ठिक छ, CSS चाहिँ चाहिन्छ भनेन, त्यसले डिजाइन मात्र दिने हो, भ्यालिडेसनमा त्यसले खासै केही हेल्प गर्दैन। तर HTML को चाहिँ रोल हुन्छ है, थोरै थोरै रोल हुन्छ। जाभास्क्रिप्टले चाहिँ मेन रोल प्ले गर्छ यहाँ। तर अहिले हामीले युज गर्न खोजेको चाहिँ जाभास्क्रिप्ट होइन, जेक्युरी हो। जेक्युरी हामीले लगइन पेजमा र यो हाम्रो यो के भन्छ यो ड्यासबोर्डको पेज सबैमा हामीले यो के भन्छ जेक्युरी हामीले इम्पोर्ट गरिसकेका छौँ र अब हामी यसलाई थोरै युज गर्न सिक्छौँ। ठिक छ, ओके, लेट्स सी है त। अलिकति यसमा चाहिँ अलिकति कन्फ्युजन हुनसक्छ, यसमा टोटली नयाँ कुरा हुनसक्छ। सो यो ठाउँमा मैले एउटा स्क्रिप्ट खोलेँ, SCRIPT। ठिक छ, ओके। सबभन्दा सुरुमा हेर्नुहोस् है, नयाँ पासवर्ड न्यू पासवर्ड टाइप गरेसम्म हामी त्यो पासवर्ड दुईवटा कुरा म्याच छ कि छैन चेक गर्न मात्र खोजिरहेको छौँ हामी यहाँ। ठिक छ, नयाँ पासवर्ड टाइप गर्छ, त्यसलाई रिटाइप गर्दाखेरि त्यो रिटाइप गरेको पासवर्ड र नयाँ जुन पासवर्ड छ, न्यू पासवर्ड जुन दुईचोटि टाइप गरेको छ त्यो दुईवटा कुरा म्याच भएको छ कि छैन त्यति मात्र चेक गर्न खोजेको हो हामीले यहाँनिर। म यहाँ डिजाइनमा चाहिँ केही पनि ध्यान दिँदिनँ, डिजाइनमा ध्यान दिने काम हो तपाईँहरूले पछि गर्दाखेरि हो। सो आफ्नो रियल लाइफ प्रोजेक्ट गर्दाखेरि डिजाइनमा ध्यान दिनु होला। अहिले सिक्ने बेलामा चाहिँ म डिजाइनमा ध्यान दिएन, हामी PHP सिक्दैछौँ, त्यही भएर डिजाइनमा मैले खासै ध्यान दिएन। सो हामीले मेन लजिक बुझ्नुपर्ने के भन्दाखेरि नयाँ पासवर्ड टाइप गरेसम्म हामी त्यो पासवर्ड दुईवटा नयाँ पासवर्ड हामी सेम छ कि छैन चेक गर्न सक्दैनौँ। सो रिटाइप पासवर्ड रिटाइप गरिसकेपछि मात्र हाम्रो त्यो अब पासवर्ड सेम छ कि छैन हामी चेक गर्छौँ। सो त्यसको लागि चाहिँ म के गर्छु भन्दाखेरि सबभन्दा पहिला डलर कलन, अनि यसमा डट गऱ्यो भने हामीले क्लासको नाम युज गर्नुपर्छ, अनि ह्यास गऱ्यो भने हामीले आइडी युज गर्नुपर्छ भनेर मैले भनेको। सो म अहिले ह्यास गर्छु, ह्यास गरेर मैले चाहिँ न्यू पासवर्ड भने मेरो आइडी छ। ठिक छ, ओके। न्यू पासवर्ड डट आइडीमा चाहिँ मैले के गरेँ भन्दाखेरि ओके एकछिन है, यसमा मैले के गर्नुपर्छ भन्दाखेरि ओके
ओके न्यू पासवर्ड जुन छ त्यो न्यू पासवर्डमा मैले चाहिँ त्यो न्यू पासवर्ड फिल्डलाई की चाहिँ थिच्यो भने की अफ गर्यो भने ठिक छ एउटा फङ्सन रन गर्ने है एउटा फङ्सन यसमा पनि सेमिकोलनबाट इन गर्नुपर्छ यो फङ्सनलाई चाहिँ यसरी हामी कल गर्छौँ ओके यो फङ्सन रन गर्ने अब यसमा भइपरेको काम गर्ने यो फङ्सन तब मात्र रन हुन्छ जब जब हामी चाहिँ यो ठाउँमा न्यू पासवर्डमा चाहिँ हामी के गर्छौँ की प्रेस गर्छौँ कि यस्तो फङ्सनलाई कल ब्याक फङ्सन भनिन्छ है कुनै इभेन्टमा चाहिँ आफै कल हुने फङ्सनलाई हामी कल ब्याक फङ्सन भन्छौँ सो यो न्यू पासवर्ड भन्ने जुन फिल्ड छ इनपुट फिल्ड छ त्यसमा बसेर चाहिँ कुनै पनि की प्रेस गरियो भने यहाँको यो फङ्सन जुन छ यो फङ्सन चाहिँ अटोमेटिकली रन हुन्छ जुन यो एसपिएलमा पनि सेम केस हो अस्ति मैले बुझाउन नसकेको एसपिएलमा पनि सेम नै केस हो त्यसमा चाहिँ जब जब अब्जेक्ट बनाउँछ त्यो भनेको अब्जेक्ट बनाउनु भनेको यता इभेन्ट हो त्यो इभेन्ट अकर हुने बेलामा त्यसमा एसपिएलकोमा रेजिस्टर गरेको फङ्सनहरू अटोमेटिक कल गर्छ यो केसमा यो केसमा मात्र कुरा गरौँ अहिले चाहिँ न्यू पासवर्ड भन्ने जुन इनपुट फिल्ड छ त्यसमा की अप गर्यो की प्रेस गर्यो भने यो फङ्सन अटोमेटिकली रन हुन्छ अब यो फङ्सनमा हामी गर्नुपर्ने सबै काम भन्यो सो सबभन्दा पहिला एउटा भेरिएबल डिफाइन गर्छु यसमा भेरिएबल देखाउने अहिले हामीले यो जाभास्क्रिप्टको कोड लेख्दैछौँ है जेक्युरीको कोड लेख्दैछौँ सो यो ठाउँमा पिएचपीसँग कम्पेयर गरेर मिल्दैन तर धेरै कोड चाहिँ पिएचपीसँग मिल्छ सो मैले यता भिएआर युज गरेर भेरिएबल बनाएँ त्यो भेरिएबलको नाम चाहिँ पासवर्ड युज गरेँ ठिक छ त्यो पासवर्डमा अब के गर्छु भन्दाखेरि यो न्यू पासवर्ड फिल्डमा आएको जुन भ्यालु छ त्यो भ्यालुलाई चाहिँ म यहाँनिर राख्छु ठिक छ न्यू पासवर्डमा आएको भ्यालु हामी यहाँनिर युज गर्न सक्छौँ सो यसको लागि चाहिँ के गर्छौँ भन्दाखेरि डलर ठिक छ ह्यास पासवर्ड ठिक छ यो पासवर्ड फिल्डमा आएको पासवर्ड यसले के गर्छ भन्दाखेरि यो अब्जेक्ट भनेर डिटर्माइन गर्छ यो अब्जेक्टमा भएको भ्यालु ठिक छ भ्यालु सो यो भ्यालुलाई हामी पासवर्ड भन्ने भेरिएबलमा राख्छौँ त्यसै गरी न्यू पासवर्ड भन्ने अर्को एउटा भेरिएबल बनाएँ त्यसमा डलर ह्यास न्यू ओके यसमा न्यू पासवर्ड सो यसमा भएको भ्यालु मैले चेक गरेँ ठिक छ यति चेक गरेँ सबभन्दा सुरुमा है यति चेक गरेँ यति चेक गरिसकेपछि अब यसलाई म एक्चुअली यसलाई प्रिन्ट गरेर हेर्दाखेरि हाम्रो डाइरेक्टली यो हाम्रो एचटिएमएल पेजमा आउँदैन सो यसमा कहाँनिर आउँछ भन्दाखेरि यसलाई प्रिन्ट गर्दाखेरि कन्सोल ओके कन्टेन्ट होइन कन्सोल डट लग गर्नुपर्छ के प्रिन्ट गर्ने पासवर्ड प्रिन्ट गर्ने त्यसपछि कन्सोल डट लग गर्ने यसमा चाहिँ न्यू पासवर्ड ठिक छ यो हाम्रो डिबगर फङ्सन जस्तै हामी युज गर्छौँ है यो कहाँनिर आउँछ अहिले म देखाउँछु ठिक छ ओके लेट्स सी हाम्रो आउटपुट कस्तो छ भनेर ओके यो हाम्रो यसलाई मैले रिलोड गरेँ सबभन्दा पहिला अब ओल्ड पासवर्डलाई मैले टाइप गरेर बस्दैन हाम्रो कन्सोल भनेको कहाँ छ भन्दाखेरि इन्सपेक्ट गर्दाखेरि यो कन्सोल जुन छ यो कन्सोल हो हाम्रो कन्सोल भनेको अहिले यो त आएको यो भनेको यो इमेज लोड नभएको यसको पार्ट हाम्रो मिलेको छैन होइन हामीले एसएसभित्र इमेज राखेको छ त्यो इमेज हाम्रो मिलेको छैन सो अहिलेलाई त्यसलाई मैले ख्याल गरिनँ ओके यसमा मैले यो पासवर्ड राखेँ ठिक छ पासवर्ड राखेँ अब हाम्रो यो फिल्डमा मात्र टाइप गर्दाखेरि हाम्रो त्यो फङ्सन कल हुन्छ भनेर भनेको थिएँ सो यो ठाउँमा म टाइप गरेँ टाइप गर्दाखेरि हेर्नुहोस् है यो फिल्डमा टाइप गरेको एडमिन हो सो एडमिन आयो यो फिल्डमा टाइप गरेको ए हो सो ए आयो सो यसमा टाइप गर्दै जाँदाखेरि तल त्यो फङ्सन कल हुँदै जान्छ ठिक छ टाइप गर्दै जानुहोस् फङ्सन कल हुँदै जान्छ है ब्याक गर्दै जाँदाखेरि पनि फङ्सन कल हुँदै गएको छ ठिक छ ओके अब यति भइसकेपछि त यो फिल्डमा भएको भ्यालु र यो फिल्डमा भएको भ्यालु हामी कम्पेयर गर्न सक्यौँ यसमा केही डाउट छ यहाँसम्म प्रब्लम छैन भने एस लेखिदिनु होला है यदि यही प्रब्लम छ भने हामी अगाडि बढ्न सक्दैनौँ सो सबैले एस लेखिदिनु होला यदि बुझ्नु भएको छ भने हेर्नुहोस् है यदि तपाईँले जाभास्क्रिप्ट गर्नुभएको छ भने यो जुन छ नि यो भनेको गेट आइडी बाई गेट इलिमेन्ट बाई आइडी हो यदि तपाईँले जाभास्क्रिप्ट गर्नुभएको छ भने यतिले के दिन्छ भने गेट आइडी बाई इलिमेन्ट दिन्छ यदि यो ठाउँमा तपाईँले डट लेख्नुभयो भने गेट आइडी बाई पासवर्ड पासवर्ड क्लास हुन्छ ठिक छ ओके अहिले मैले यति गरेँ सो सबै साथीहरूले यस लेखिदिनु भएको छ ओके यो ठाउँमा मैले अहिलेलाई प्रिन्ट गरेर हेरेर पछि फेरि मैले डिबग गर्नु पऱ्यो फेरि यहीँ कोड किन लेखेर बस्नु भनेर होइन सो इफ यदि मेरो पासवर्डमा आएको भ्यालु र न्यू पासवर्डमा आएको भ्यालु सेम छ भने एउटा केस होइन भने अर्को केस ठिक छ
अब यो भनेको पासवर्ड मिलेको छैन भने केसमा। सो पासवर्ड मिलेको छैन भने के गर्ने भन्दाखेरि हेर्नुहोस् है, पासवर्ड मिलेको छैन भने यो जुन छ नि यो एउटा छ नि है, यसलाई चाहिँ मैले अब अहिले यतिकै लेखिदिएँ, जे पाएँ त्यही टेक्स्ट लेखिदिएँ। यसको क्लास यतिकै राखिदियो भने के हुन्छ, पहिला यसको डिजाइनमा हेरौँ है, यसको डिजाइनमा हेरौँ। सो यो यहाँनिर आइदियो हाम्रो है, अहिले तलमाथि आइदियो, केही फरक छैन, यो यहाँनिर आइदियो है। ओके, यो ठाउँमा अहिले मैले यो यहाँनिर यता क्लास लेखेर हिडन राखिदियो भने यो जेसुकै होस्, यो बुटस्ट्र्यापले गर्दाखेरि यो हिडन भइदिन्छ। ठिक छ, हेर्नुहोस् है, हिडन भएको छ है। सो यसरी हिडन क्लासले चाहिँ हिडन गरिदिन्छ है। ओके, अब यही क्लासहरू हामीले युज गर्ने हो। सो सबभन्दा सुरुमा के गर्दाखेरि यसलाई मैले डिलिट गरिदिएँ। ठिक छ, अब यदि पासवर्ड सेम छैन भनेको कुरा हो यो ठाउँमा, पासवर्ड नट इक्वल सेम छैन भने हामीले के गर्नु पर्यो, त्यो यो ठाउँमा हामीले एरर मेसेज देखाउनु पर्यो कि। सो यो एरर मेसेज देखाउनलाई डलर सबभन्दा पहिला त यसलाई सेलेक्ट गर्नु पर्यो, गेट आइडी बाई एरर भनेर हुनु पर्यो होइन। गेट आइडी गेट एलिमेन्ट बाई आइडी, आइडी कुन हो एरर। ठिक छ, त्यही एररमा चाहिँ सबभन्दा पहिला यो जुन हिडन भने जुन क्लास छ, यो हिडन भन्ने क्लासलाई त रिमुभ गर्नु पर्यो, नत्र त यसमा जेसुकै लेखो त्यो त देखिँदैन। सो यसलाई रिमुभ गर्ने। ठिक छ, रिमुभ गर्दाखेरि रिमुभ यो क्लास रिमुभ गर्नु भएकोले हामीले रिमुभ क्लास भनेर यता फङ्सन कल गर्ने। सो रिमुभ के गर्ने भन्दाखेरि हिडन भने क्लास रिमुभ गर्ने, सबभन्दा सुरुमा यो भयो। ठिक छ, अनि यसलाई फेरि डट गर्ने, यसमा थपिँदै जाने, अनि एड गर्ने। एड क्लास के गर्ने भन्दाखेरि हामी अलर्ट भनेर क्लास एड गरिदिन्छौँ नि। सो यो यता क्लास एड गर्यो, फेरि अर्को क्लास एड गरौँ, अलर्ट ड्यास डेन्जर भनेर अर्को क्लास एड गरिदिन्छौँ। ठिक छ, अब यति मात्र क्लास मात्र एड गरियो भने हामी हिडन गऱ्यौँ। ठिक छ, हिडनलाई हटाइदियौँ। ठिक छ, अलर्ट डेन्जर राखिदियौँ। ठिक छ, अब यति गर्दाखेरि यहाँ यो हटेर अलर्ट ड्यास डेन्जर यति बस्न आउँछ। ठिक छ होइन, यति बस्न आउँछ। ठिक छ, तर यहाँ हामीसँग केही छैन नि होइन, यहाँभित्र त केही डिस्प्ले गर्ने छैन। सो यसलाई चाहिँ हिडनै राख्यो है, हिडनै राख्यो। यहाँ डिस्प्ले हुने त केही छैन। सो यो डिस्प्ले हुने पनि राख्नु पर्यो नि, यसको लागि चाहिँ एचटिएमएल भनेर राख्छौँ। यसमा चाहिँ के डिस्प्ले गराउने, ठिक छ, पासवर्ड डज नट म्याच। ठिक छ, ओके, यति कुरा बुझ्नुभयो होला तपाईँले है। ओके, ठिक छ, यतिलाई पहिला रन गरी हेरौँ पहिला मिल्छ कि मिल्दैन, काम गर्छ कि गर्दैन कि चेक गरौँ। ठिक छ, यसमा मैले केही टाइप गरेँ, यसमा मैले टाइप गरेँ हेर्नुहोस् है, यहाँ पासवर्ड डजन्ट म्याच भनेर एएस डिएफएसएफ। अब हेर्नुहोस् है, यहाँ तल पासवर्ड त दुवै म्याच छ, तर पनि यहाँनिर केही देखाएन। अर्को कुरा ख्याल गर्नु भनेको यो पासवर्ड म्याच हुँदा पनि यो हामीलाई सब्मिट गर्ने बटनले सब्मिट गर्न दिइरहेको छ कि। अब पासवर्डै म्याच छैन त हामीलाई सब्मिट गर्न त दिनु भएन नि। सो अब यसको लागि पनि हामी के लेख्छौँ भन्दाखेरि यो अब डलर, ओके मैले के लेखिदिएँ। अब हेर्नुहोस् है, यो सब्मिट गर्नेको आइडी मैले यहाँ सब्मिट अघि नै राखिदिएको छु कि, तपाईँले याद गर्नुभयो कि भएन, मैले यहाँ सब्मिट आइडी पहिल्यै राखिदिएको छु। सो यो ह्यास सब्मिट, सब्मिटमा मैले के गरेँ भन्दाखेरि एउटा एट्रिब्युट राखिदिएँ। यसको जुन हामी एट्रिब्युट राख्छौँ नि यसरी, यो भनेको एट्रिब्युट हो न, यो बटमको एट्रिब्युट हो। ठिक छ, बटमको एट्रिब्युट राख्नु पर्यो। सो यो एट्रिब्युट यता राख्नलाई एटिटिआर गरेँ। यसमा कुन एट्रिब्युट राख्ने त, हामीले सेट एट्रिब्युट गरेको छ नि, हामीले पिडिओमा सेट एट्रिब्युट गरेको छ। सो कुन एट्रिब्युटमा के भ्यालु, सो डिजेबल्ड भन्ने एट्रिब्युटमा हामी डिजेबल्ड, ओके बिएलइडी हुन्छ है, डिजेबल भन्ने एट्रिब्युटमा हामी डिजेबल भनेर राखिदिन्छौँ। सो यति राखिदियो भने के हुन्छ है, यतिलाई पहिला चेक गरौँ। ओके, रन गरेँ। सो यसमा मैले केही पासवर्ड राखेँ, यसमा मैले अब पासवर्ड राखेँ। ठिक छ, पासवर्ड डजन्ट म्याच भनेर देखायो, केही प्रब्लम छैन। अब यो सब्मिटमा पनि क्लिक गर्न दिएन कि मलाई, सब्मिटमा क्लिक गर्न दिएन। तर यसको अब यसलाई यो भनेको हाम्रो क्लाइन्ट साइड भ्यालिडेसन भनेको थियो। क्लाइन्ट साइड भ्यालिडेसन गर्दाखेरि हामीले चाहिँ जहिले बाइपास गर्न मिल्छ भनेको थियो। यो डिजेबल यहाँनिर यो बस्न आएको छ, हेर्नुहोस् है, यो डिजेबल बस्न आएको छ। यसलाई डिलिट गरिदियो भने त अब मैले सब्मिट गर्न पाएँ नि होइन। त्यही भएर हामी क्लाइन्ट साइड भ्यालिडेसन चाहिँ लेख्छौँ। क्लाइन्ट साइड भ्यालिडेसनले के फाइदा हुन्छ भन्दाखेरि हाम्रो वेबसाइट इन्टरेक्टिभ देखिन्छ कि, अलि राम्रो देखिन्छ, त्यति मात्र हो। तर हामी सर्भर साइड भ्यालिडेसन जहिले पनि लेख्नै पर्छ है। सर्भर साइड भ्यालिडेसन क्लाइन्ट साइडमा भ्यालिडेसन गरेको छ भनेर सर्भर साइडमा भ्यालिडेसन नगर्ने हो। बरु क्लाइन्ट साइडमा भ्यालिडेट नगर्नुहोस्, सर्भर साइडमा भ्यालिडेट गर्नै पर्छ।
सर्भर साइडमा भ्यालिडेट गर्नै पर्छ। क्लाइन्ट साइडमा भ्यालिडेट गर्न चाहनुहुन्छ भने गर्नुहोस्। तपाईँले गर्नुभयो भने के हुन्छ भन्दाखेरि युजर्सलाई चाहिँ हाम्रो वेबसाइट इन्टरेक्टिभ देखिन्छ, चलाउँ जस्तो लाग्छ। सो फाइदा त्यो हो। ठिक छ, ओके। यति गरिसकेपछि यो पासवर्ड नट इक्वलको केसमा हामीले गऱ्यौँ। ठिक छ, ओके। अब पासवर्ड इक्वल भएपछि त हाम्रो यो जुन यो जे गरेको छ त्यो त हामीले ठ्याक्कै उल्टो गर्नु पर्यो नि। सो यसैलाई मैले कपी गरेँ है, कपी गरेँ, यो ठाउँमा मैले पेस्ट गरेँ। ओके, हाम्रो इररलाई के गर्नु पर्यो, रिमुभ क्लास जुन हिडन भने जुन छ त्यसलाई एड गर्नु पर्यो। ठिक छ, अलर्टलाई रिमुभ गरिदिउँ। ठिक छ, अलर्ट एन्जर्सलाई पनि रिमुभ गरिदिउँ। जुन यो एचटिएमएल छ, एचटिएमएलमा मैले खाली नै राखिदिन्छु, किन अनावश्यक टेक्स्ट देखाउने भनेर खाली नै राखिदिएँ। ठिक छ, अब यो जुन सबमिट छ यो डिजेबल गरेको छ, यसलाई त इनेबल गर्नु पर्यो नि हैन। सो यसलाई चाहिँ के गर्नु गर्छु भन्दाखेरि रिमुभ एटिटिआर, यो एट्रिब्युटै रिमुभ गरिदिनु कि अघि मैले यहाँ यसरी सेलेक्ट गरेर डिलिट गरेको थिएँ नि, यसरी सेलेक्ट गरेर जुन एट्रिब्युटै डिलिट गरेको थिएँ नि, भर्खर क्लाइन्ट साइड भ्यालिडेसन गर्नुपर्छ भनेर यो इन्सपेक्ट गरेर देखाएको थिएँ। सो त्यसरी नै मैले यसलाई चाहिँ रिमुभ गरिदिएको थिएँ है, रिमुभ गरिदिएँ। ओके, अब मैले यति गरिदिएँ भने के हुन्छ है। ओके, सो यता आएँ। अहिले मैले ओल्ड पासवर्डमा केही चल्दैन। ओल्ड पासवर्ड त अब त्योसँग मिल्छ मिल्दैन त, हामीले त अब त्यो सर्भरसँग मात्र काम गरेको। सो यसमा मैले एडमिन भनेर टाइप गरेँ। यसमा मैले ए कन्सोलमा हेर्नुहोस् है, ए आयो, डी आयो है, ओके यो ठाउँमा होइन, यो ठाउँमा डी आयो, त्यसो पासवर्ड म्याच छैन। एम आयो, आई आयो, यहाँसम्म अहिले पनि के छ, डिजेबल छ। अब यन राखिदियो भने त मेरो यो पनि हट्यो, यो पनि मेरो इनेबल भयो नि हैन। सो अब मैले सबमिट गर्न मिल्ने भयो। सो यो हाम्रो के हो भन्दाखेरि क्लाइन्ट साइड भ्यालिडेसन हो। अब यो नमिल्दाखेरि पनि यो रिसेट गर्दाखेरि चाहिँ अब यो हटेन, यसको लागि चाहिँ तपाईँहरू आफै लेख्नु होला है। यो चाहिँ मैले तपाईँहरूको लागि छोडिदिएँ। ठिक छ, रिसेट गर्दाखेरि दुवै पासवर्ड नहुँदाखेरि यो एउटा रिमुभ गर्ने कुरा चाहिँ जुन छ यो चाहिँ मैले तपाईँहरूको लागि छोडिदिएँ। यति गर्दाखेरि तपाईँले यो कुरा गर्न सक्नुपर्छ। ठिक छ, ओके। यति सकिसकेपछि यहाँसम्म यदि बुझ्नुभएको छ भने यस लेखिदिनु होला। ओके, एस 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 ओके। यति भइसकेपछि अब हाम्रो यो पासवर्ड चेन्ज गर्ने जुन क्लाइन्ट साइड भ्यालिडेसन जुन छ यो क्लाइन्ट साइड भ्यालिडेसनको काम हाम्रो सकिसकेको छ। सो अब हामी जान्छौँ सर्भर साइड भ्यालिडेसनको लागि। सर्भर साइड भ्यालिडेसनको लागि के गरेको छ हामीले, पासवर्ड ड्यास चेन्जमा चाहिँ हामीले रिडाइरेक्ट गरेका छौँ। सो पासवर्ड ड्यास चेन्जमा गयो। ठिक छ, ओके। सबभन्दा सुरुमा यसमा जुन छ हाम्रो इनिट गर्नुपर्ने कुरा, इनिट गर्नको लागि मैले चाहिँ कहीँबाट कपी गरिदिएँ है। सो मेरो हेडरमा छ होला, यो एक लाइनलाई मैले कपी गरिदिएँ है। ओके, सो यति भइसकेपछि अब सबभन्दा सुरुमा चेक गर्नुपर्ने भनेको के हो भने पासवर्ड त चेन्ज गर्न दिने, तर लगइन भएको युजरलाई मात्र चेक गर्न दिने हो है। सो म यहाँ फेरि एकचोटि लगइन चेक गर्छु। ठिक छ, इन्क्लुड गर्छु। अब हेर्नुहोस् है, म यो प्रोसेस फोल्डरभित्रको पासवर्ड ड्यास चेन्जमा छौँ। अब मलाई इन्क्लुड गर्नुपर्ने एक स्टेप ब्याकको सिएमएस फोल्डरभित्रको इन्क्लुडको चेक लगइन दिनुपर्ने। सो एक स्टेप ब्याक गएँ, त्यसपछि म इन्क्लुडभित्र गएँ। एक स्टेप ब्याक जाँदाखेरि सिएमएसमा पुगेँ, त्यसपछि सिएमएसको इन्क्लुडभित्र गएँ, त्यसपछि चेक लगइनभित्र गएँ है। चेक लगइन डट पिएचपी, यसमा चाहिँ फुल पाथ हिँड्नुपर्छ, त्यो एसटी एक्सेसले केही काम गर्दैन यसमा चाहिँ। ठिक छ, ओके। यति गर्दाखेरि हामी लगइन छ कि छैन चेक भयो। ठिक छ, यतिसम्म गर्दाखेरि लगइन छ कि छैन चेक भयो। इफ $_पोस्ट मेथडमा गरेको थिएँ, $_पोस्ट एल्स, सो रिडाइरेक्ट गर्नु पर्यो। रिडाइरेक्ट गर्नु पर्यो कहाँ, यदि ऊ $_पोस्टमा छैन भने लगइन चेक छ, लगइन छ त्यो मान्छे। यदि लगइन छैन भने त उसलाई अब कहाँ होट्याउनु पर्ने, लगइन डट पिएचपी, चेक लगइन डट पिएचपीले आफैले होट्याइदिन्छ। यदि त्यो मान्छे लगइन छ भने हाम्रो $_पोस्टले त अब त्यो लगइन छ भनेर बुझ्यो, लगइन छ तर यत्तिकै छिरेको छ भने यसलाई त पासवर्ड चेन्ज गर्न खोजेको हो नि त। सो एक स्टेप ब्याकको हामी पासवर्ड ड्यास चेन्जमा पठाइदिन्छ। इरर मेसेज युज गरेर, इरर मेसेज के दिने, अनअथोराइज एक्सेस ओके। यतिसम्म बुझ्नु भएको छ होला। सो के हुने भयो भन्दाखेरि हामी लगइन छौँ, लगइन भए तापनि हामी प्रोसेसभित्रको पासवर्ड चेन्जमा गयौँ भने हामीलाई अनअथोराइज एक्सेस भनेर
CMS भित्रको पासवर्ड ड्यास चेन्जमा पठाइदिन्छ। ठिक छ, यतिले काम गर्ने, यति भयो। ओके, यति गरिसकेपछि हामीलाई रिडाइरेक्ट गर्यो। ठिक छ, ओके। सो यति भइसकेपछि अब म के गर्छु भन्दाखेरि अब यो थाहा सबभन्दा सुरुमा हामीले के चेक गर्नु पर्यो भन्दाखेरि अब त्यसको अल पासवर्ड छ कि छैन चेक गर्नु पर्यो सबभन्दा। इफ $_ पोस्टको ओल्ड पासवर्ड जुन छ अल पासवर्ड, ओके, अल पासवर्ड जुन छ त्यसलाई सेट गरेको छ कि छैन चेक गर्नु पर्यो। एन्ड इजन्ट इम्टी छ कि छैन चेक गर्नु पर्यो। सो सेट गरेको छ, इम्टी छैन भने ठिक, सेट गरेको छैन अथवा इम्टी छैन भने हामीले यसलाई रिडाइरेक्ट गर्नु पर्यो कहाँनिर भन्दाखेरि अब उसले फर्म भरेको ठाउँमै पठाउनु पर्यो। सो पासवर्ड ड्यास चेन्जमा पठाउनु पर्यो, एरर मेसेज दिनु पर्यो के भनेर ओल्ड पासवर्ड रिक्वायर्ड। ठिक छ, ओके, ओल्ड पासवर्ड पनि उसले राख्यो। ठिक छ, अब उसले न्यू पासवर्ड राख्नु पर्यो नि। सो $_ पोस्टमा उसले के राख्नु पर्यो, पासवर्ड चाहियो हामीलाई। ठिक छ, इज सेट पासवर्ड चाहियो एन्ड इजन्ट इम्टी, यो पासवर्ड हुनु पर्यो, इम्टी हुनु भएन। ठिक छ, अब यो फिल्ड इम्टी हुनु भएन। त्यसपछि मैले के चेक गरेँ भन्दाखेरि सिम्पली मैले के चेक गरेँ भन्दाखेरि ओके, यो ठाउँमा यति मात्र होइन, यसैलाई मैले कपी गरेँ, यहाँनिर पेस्ट गरेँ। यो अल पासवर्ड होइन, यहाँनिर अब यसलाई डी गरेँ। दुवै ठाउँमा न्यू पासवर्ड पनि हामीले हेर्नु पर्यो नि, होइन, ओल्ड पासवर्ड मात्र होइन न्यू पासवर्ड, यो दुवै फिल्ड हाम्रो के हुनु पर्यो, सेट भएको हुनु पर्यो, इम्टी हुनु भएन। सो यदि यो छ भने मैले रिडाइरेक्ट गरिदिएँ। कहाँनिर रिडाइरेक्ट गरिदिएँ भन्दाखेरि पासवर्ड ड्यास चेन्जमै गरिदिएँ। एरर चाहिँ के दियो भन्दाखेरि दुवै पासवर्ड फिल्ड हामीलाई चाहिन्छ भनेर। सो बोथ न्यू पासवर्ड field are okay, FIELD field are required। ठिक छ, यो मेसेज दिइदिएँ मैले है। ओके, अब हामीसँग चाहिँ त्यो मान्छेले पासवर्ड पनि राखेको छ है, अल पासवर्ड छँदैछ। अब उसले न्यू पासवर्ड पनि दुवै फिल्डमा राखेको छ भने अब दुवै पासवर्डहरू मिल्नु पनि पर्यो नि। अघि त हामीले क्लाइन्ट साइड भ्यालिडेसन मात्र गरेको, अब सर्भर साइड भ्यालिडेसन यहाँनिर हुन्छ। ठिक छ, $_ पोस्टमा भएको जुन ओके जुन पासवर्ड छ त्यो पासवर्ड केसँग मिल्नु पर्यो, $_ पोस्टमा भएको न्यू पासवर्डसँग पनि मिल्नु पर्यो। यदि मिलेन भने के गर्नु पर्यो भन्दाखेरि रिडाइरेक्ट गर्नु पर्यो यसलाई। होइन, अघि त त्यो बाइपास गर्न सकिन्छ, त्यो त थाहा छ हामीलाई। त्यो पासवर्ड ड्यास चेन्जमै पठाइदिएँ मैले, चेन्जमै पठाइदिएँ, एरर मेसेज राखिदिएँ। एरर मेसेज भने हाम्रो के हुनु भने न्यू पासवर्ड के हुनु पर्यो, म्याच हुनु पर्यो नि हाम्रो। सो न्यू पासवर्ड डजन्ट म्याच भनेर मैले मेसेज राखेँ, न्यू पासवर्ड डज नट म्याच। ठिक छ है, यति दिइदिएँ मैले। ओके, न्यू पासवर्ड पनि म्याच भयो अब। ठिक छ, यो ठाउँमा आउँदाखेरि न्यू पासवर्ड पनि म्याच भयो। न्यू पासवर्ड पनि म्याच भइसकेपछि अब हाम्रो उताबाट आउने फर्मको भ्यालुहरू सबै हामीले सोचेको अनुसार ओल्ड पासवर्ड हुनुपर्छ भनेर भन्यो, त्यो छ। न्यू अनि पासवर्ड फिल्ड, न्यू पासवर्ड फिल्ड दुवै मा सेट हुनुपर्छ, इम्टी हुनु हुँदैन भनेर हामीले भन्यौँ, त्यो पनि ठिक छ। अनि न्यू पासवर्ड राख्दाखेरि न्यू पासवर्ड फिल्ड र न्यू पासवर्ड फिल्ड त्यो दुवैको भ्यालु सेम हुनुपर्छ भने त्यो पनि छ। अब छ भने हामी के गर्छौँ भन्दाखेरि हामी यता युजर, ओके, फ्रिज भयो स्क्रिन है, ओके ओके, $युजर भनेर यता मैले न्यू युजर क्रिएट गरेँ है, न्यू युजर क्रिएट गरेँ, अब्जेक्ट युजरको एउटा अब्जेक्ट क्रिएट गरेँ। ठिक छ, अब $युजर युज गरेर युजरको इन्फो _info युज गरेर $युजरमा म के गर्छु भन्दाखेरि यहाँनिर अब म युजरलाई लिन्छु कि, तर युजरलाई लिँदाखेरि हामीले पासवर्ड युज गरेर लिँदैन, के युज गर्छौँ भन्दाखेरि उसको चाहिँ हामी सिम्पली
इमेल युज गर्छौँ। सो यहाँ हेर्नुहोस् युजरमा गेट युजर बाई इमेल, अथवा हामी आइडी युज गरेर पनि गर्न सक्छौँ है। सो स्ट्याटस एक्टिभ नै छ। सो यसलाई मैले प्रेस गरेँ। ओके, अब इमेल हामीसँग कहाँनिर छ भन्दाखेरि सेसनमा छ कि $_ सेसनमा कुनमा युजर अन्डरस्कोर इमेल भन्ने भेरिएबलमा राखेका छौँ हामी। ओके, युजर इन्फो पनि आयो। सो इफ $युजर इन्फो छ भने, छ भन्नुको मतलब के हो भन्दाखेरि त्यो युजर छ भनेर भनेको। यदि छैन भने त के हो भन्दाखेरि हामी लगइन छ तर युजर छैन, यस्तो त केस आउँदै आउँदैन होइन, यस्तो केस चाहिँ आउँदै आउँदैन। तर यदि आइहाल्यो भने त यसलाई हामी लगआउट गरिदिन्छौँ है, सिधै यसलाई लगआउट गरिदिन्छौँ। यस्तो केस त हुँदै हुँदैन नि। सो लग आउट गरिदिन्छौँ यसलाई चाहिँ है, किनकि लगइन भएको मान्छेको त अब युजर सेसनको युजर इमेल युज गरेर जुन युजर निकाल्दाखेरि त त्यो जहिले हुनै पर्छ नि। सो यहाँ एरर मेसेज नदिँदा नि हुन्छ, खासै यसमा चाहिँ नदिँदा नि हुन्छ, किनकि लगआउटमा जाँदाखेरि हाम्रो हेर्नुहोस् न, यो लगआउटमा जाँदाखेरि सबै कुराहरू डिस्ट्रोय भइसकेको हुन्छ। सेसनमा पठायो भने सेसनलाई यहाँ डिस्ट्रोय गरिदिन्छ, मेसेजहरू हामीले हेर्नै पाउँदैन। सो यसलाई चाहिँ मैले यतिकै राखिदिएँ, ठिक छ। ओके, यति भयो। यति भइसकेपछि अब युजर इन्फो छ कि छैन हामीले हेऱ्यौँ है। त्यसपछि अब युजर इन्फो छ भने डलर हामीले पासवर्ड जुन छ हाम्रो, जुन पुरानो पासवर्ड छ त्यो पुरानो पासवर्ड हामीले जेनेरेट गर्नु पर्यो। सो SSA1 यसमा $_ ओके $_ सेसन युज गरेर त्यो सेसनको हामीलाई युजर इमेल चाहियो। त्यो युजर इमेलसँग हाम्रो ओल्ड पासवर्ड चाहिँ कन्क्याटिनेट गर्नु पर्यो। सो $_ पोस्टमा भएको ओल्ड पासवर्ड। सो यहाँसम्म बुझ्नु भएको छ होला सबैले है। ओके, यसरी हामीले के भन्छ पासवर्ड जेनेरेट गऱ्यौँ। अब यो जेनेरेट गरेको पासवर्ड यो युजर इन्फोमा भएको पासवर्डसँग मिल्नु पर्यो, नत्र त हामीले के गर्न सक्दैन, उसलाई त लगइन छ भनेर भन्न सक्दैन। सो लगइन चेक गर्नु पर्यो फेरि। इफ $पासवर्ड, सरी लगइन चेक गर्ने रे, उसले इनपुट गरेको पासवर्ड हाम्रो त युजरसँग भएको पासवर्डसँग मिल्छ कि मिल्दैन चेक गर्नु पर्यो नि। हाम्रो डाटाबेसमा भएको पासवर्ड र उसले इनपुट गरेको पासवर्ड मिल्छ कि मिल्दैन चेक गर्छौँ। सो यो इक्वल हुनु पर्यो $युजर इन्फोको 0मा भएको के ओके पासवर्ड। सो यो दुईटा सेट छ। यदि मिल्दैन भने के गर्नु पर्यो, रिडाइरेक्ट गर्नु पर्यो। रिडाइरेक्ट गर्नु पर्यो कहाँ, पासवर्ड ड्यास चेन्जमा के भनेर, इरर भनेर। के इरर, ओल पासवर्ड इज नट करेक्ट, करेक्ट पासवर्ड भएन होइन। सो करेक्ट पासवर्ड भएन भनेर मैले उसलाई पठाइदिएँ। ओके, यहाँसम्म गर्दाखेरि हाम्रो पासवर्ड मिल्छ कि मिल्दैन भनेर चेक भयो है, पासवर्ड मिल्छ कि मिल्दैन भनेर हाम्रो चेक भयो। ओके, अब हाम्रो पासवर्ड पनि ठिक छ अरे होइन, हामीले उसले राखेको पासवर्ड ओल्ड पासवर्ड खाली छ कि छैन चेक गऱ्यौँ, न्यू पासवर्ड डुबै इम्टी छ कि छैन चेक गऱ्यौँ, न्यू पासवर्डमा भएको डेटाहरू सबै सरी न्यू पासवर्ड डुबै इक्वल छ कि छैन चेक गऱ्यौँ। यदि त्यो पनि भइसकेपछि अब त्यो ओल्ड पासवर्ड सेसनमा भएको युजर इमेल युज गरेर युजर निकाल्यौँ, त्यो युजर छ कि छैन चेक गऱ्यौँ। अनि पछि अब त्यहाँपछि हामीले चाहिँ अब हामीले युजरले दिएको जुन पासवर्ड छ त्यो पासवर्ड ओल्ड पासवर्ड जुन छ त्यो ओल्ड पासवर्ड मिल्छ कि मिल्दैन चेक गऱ्यौँ। अब त्यो ओल्ड पासवर्ड मिल्दैन भने त त्यसलाई त अब पासवर्ड चेन्ज गर्न दिने एक्सेस दिनु भएन होइन। सो ओल्ड पासवर्ड चेक गऱ्यौँ। ओल्ड पासवर्ड चेक गरिसकेपछि यदि त्यो पनि मिल्छ भने अब हाम्रो जुन यो न्यू पासवर्ड जुन छ, न्यू पासवर्ड डुबै इक्वल त हामीले माथि नै चेक गरिसक्यौँ, त्यो अब फेरि हामीले चेक गरेर बस्नु पर्दैन। अब हामी के गर्छौँ भने हामी नयाँ पासवर्ड बनाइदिन्छौँ। सो एरेमा यता पासवर्ड अपडेट गर्नु पर्यो। सो एरे बनाएर अपडेट गर्नको लागि हामीलाई दुईवटा चाहिन्छ। सो यसको लागि चाहिँ मैले पासवर्ड भन्ने फिल्डमा चाहिँ के राखेँ भन्दाखेरि SSA1 होइन, ह्यासिङ गरेर पठाउनु पर्यो नि। सो यसमा चाहिँ यो जुन इमेल छ यो इमेललाई लिए सबभन्दा सुरुमा, ठिक छ। अनि कन्क्याटिनेट गरेँ केसँग, ओल्ड पासवर्डसँग, ठिक छ। ओके, यो सरी न्यू पासवर्डसँग कन्क्याटिनेट गरिदिएँ है, कन्क्याटिनेट गरिदिएँ। ओके, तर यो सेसनको युज गर्ने भनेर पनि के को युज गर्दा राम्रो भन्दाखेरि युजर इन्फोको युज गर्दा राम्रो, ठिक छ। $युजर इन्फोको 0मा भएको के ओके पासवर्ड होइन इमेल, ठिक छ।
युजर इन्फो डाटाबेसबाट आएको इमेल र अहिले आएको जुन पासवर्ड छ उसले राखेको पासवर्ड त्यो नयाँ पासवर्ड राखेर हामीले यता डाटा क्रिएट गऱ्यौँ ठिक छ ओके यो डाटा क्रिएट गर्दाखेरि अब हामी यही डाटालाई हामी के गर्छौँ भन्दाखेरि डाटाबेसमा अपडेट गरिदिन्छौँ सो डलर युजर भने जुन हाम्रो यो अब्जेक्ट छ यो अब्जेक्ट युज गरेर के गर्छौँ भन्दाखेरि अपडेट ओके यो अपडेटको जुन कुरा छ यसलाई चाहिँ युजरबाट यहाँनिर अपडेट युजर बाई इमेल ओके अपडेट युजर बाई इमेल सो यो ल्याएर हामी यो कुरालाई यो फङ्सन कल गरेर अपडेट गरिदिन्छौँ अपडेट गर्दाखेरि पहिला डलर डेटा पठाउनु पर्छ अनि इमेल पठाउनु पर्छ ठिक छ डलर इमेल इमेल के हो भन्दाखेरि ओ यहीँनिर छ सो यही कुरालाई मैले कपी गरेँ यहाँनिर पेस्ट गरेँ ठिक छ ओके यति भयो यति भइसकेपछि अब सक्सेस भयो कि भएन त न भएको हो किन हामीले त अब डाटाबेस डट पिएचपी बनाउँदाखेरि यदि त्यो रन भयो भने ट्रु रिटर्न गर्ने अर्थात् डेटा रिटर्न गर्ने यदि इरर आयो एक्सेप्सनहरू आयो भने हामीले फल्स रिटर्न गर्ने गरेका थियौँ सो डलर सक्सेसमा अब ट्रु आउँछ कि फल्स आउँछ त्यसको आधारमा हामी मेसेज पठाउँछौँ सो सक्सेस भयो एल्स अब सक्सेस भएन भने रिडाइरेक्ट गर्नु पऱ्यो कहाँनिर भन्दाखेरि अब सक्सेस भएन त भएन नि अब पासवर्डमा फेरि राख भनेर हामीले पासवर्ड चेन्ज गरेँ पासवर्ड चेन्जमा पठाएँ सो इरर मेसेज दिएर के इरर वाइल चेन्जिङ पासवर्ड सो पासवर्ड चेन्ज गर्दाखेरि इरर भयो भनेर हामीले मेसेज दियौँ ओके अब यसमा चाहिँ फेरि रिडाइरेक्ट गरिदिउँ कहाँनिर त्यही ठाउँमा रिडाइरेक्ट गरिदिन्छु है म सो पासवर्ड चेन्ज गरेर सक्सेसमा पठाइदिनु पऱ्यो सो अहिले चाहिँ सक्सेसमा पठाइदिएँ सक्सेसमा के भनेर पठाएर चाहिँ पासवर्ड चेन्ज सक्सेसफुल्ली सो यति गरिदिएँ मैले है यति गरिदिएँ यति गरेर मैले यो पासवर्ड चेन्जमा चाहिँ यो जुन तलको यो जुन यो कन्सोल लग गरेको छ यो दुईटालाई चाहिँ म डिलिटै गरिदियो ओके यति गऱ्यो भने अब हाम्रो के हुन्छ भन्दाखेरि ओके सरी ओके यो ठाउँमा हेरौँ है ओल्ड पासवर्ड मेरो एडमिन छ न्यू पासवर्ड एडमिन 1 2 3 गर्छु रिट्राइभ गर्छु एडमिन 1 2 3 सो मेरो पासवर्ड मिल्यो सबमिट गर्छु ओके यता दिँदा इरर आएछ लाइन नम्बर 15 मा यो के अनएक्सपेक्टेड सेमिकोलन भनेको छ ठिकै छ हेरौँ लाइन नम्बर कति 15 मा भनेको छ हैन यो सेमिकोलन त चाहिँदैन थियो सेमिकोलन त बढी भएछ सो यो ठाउँमा मैले रिलोड गरेँ भने यो कन्फर्म फर्म्स रिसबमिसन भनेको छ यहाँ फर्म रिसबमिट गर्ने भनेको छ है कन्टिन्यू गरिदिएँ ओके हेर्नुहोस् है पासवर्ड चेन्ज सक्सेसफुली भनेर आएको छ ठिक छ ओके यसलाई मैले लगआउट गरेर हेर्छु मिल्छ कि मिल्दैन एकचोटि चेक गरौँ ठिक छ यो ठाउँमा चाहिँ म के गर्छु भन्दाखेरि ओके admin@magazine.com यता मैले अहिले नयाँ पासवर्ड एटिएमआइएन 1 2 3 राखेको थिएँ ओके यसलाई राखेर लगइन गरिदिन्छु ओके लगइन भयो हाम्रो पासवर्ड चेन्ज भइसकेको छ ठिक छ ओके यति भइसक्दासम्ममा हाम्रो यो पासवर्ड चेन्ज गर्ने तरिका पनि हाम्रो सकिसकेको छ है सो यसरी हामी पासवर्ड चेन्ज गर्न सक्छौँ अब नयाँ युजर बनाउने भए चाहिँ यो ठाउँमा हामी अब हाम्रो यो वेबसाइटमा त अब पब्लिकलाई त हामी अब त्यतिकै त फेसबुक जस्तै हामी लगइन गर्न दिँदैनौँ नि साइन अप गर्न दिँदैनौँ नि यसमा त अब मेरो आफ्नो पर्सनल कम्पनी छ त्यो पर्सनल कम्पनी यो त मेरो के भन्छ सोसियल वेबसाइट होइन सोसियल वेबसाइट नभइसकेपछि अरूलाई त युजर इन्टर गर्न दिने भएन सो इन्टर गर्न लगइन गर्न दिन नभएपछि हामीले चाहिँ अब यसको जुन लगइन एक्सेस हुन्छ साइन अप एक्सेस हुन्छ त्यो पब्लिकलाई हामी कहिले पनि दिँदैनौँ त्यो पब्लिकलाई दियो भने त्यसमा ट्राफिकहरू कन्ट्रोल गर्नुपर्ने हुन्छ एकदम ट्राफिकहरू हुन्छ होइन अब भनौँ न फेसबुकमा त लाखौँ ट्राफिकहरू आइरहन्छ त्यो सबैलाई चाहिँ कसरी फिल्टर गर्ने भन्ने कुरा हामीले लेख्नुपर्ने हुन्छ सो यसलाई हामी जसले जसले लगइन गरेको छ लगइन गर्नेले अब भनौँ न खोप इन्जिनियरिङ कलेजको एउटा वेबसाइट छ त्यो वेबसाइटमा चाहिँ टिचर्सहरूको लागि मात्र मैले चाहिँ एकाउन्ट बनाइदिनु पऱ्यो भने अब त्यो टिचरलाई मैले एकाउन्ट बनाउनुको लागि मैले यहाँ पब्लिकमा चाहिँ उसलाई एकाउन्ट बनाउने ठाउँ बनाइदिनु होइन कि यदि त्यसरी बनाइदिने हो भने अर्कै तरिका यसको पनि धेरै तरिकाहरू छ होइन तर मैले त्यसरी नगरिकन म चाहिँ एज अ प्रिन्सिपल मैले चाहिँ यो लगइन गरिसकेपछि एकाउन्ट बनाउने एउटा ठाउँ बनाउँछु यहीँनिर एउटा यसरी नै मेरो फर्म बनाएर एउटा एकाउन्ट बनाउने एउटा ठाउँ बनाउँछु त्यहाँबाट एकाउन्ट बनिसकेपछि युजर नेम र पासवर्ड म त्यो
हाम्रो टिचर्सलाई दिने, टिचर्सलाई दिइसकेपछि अब उसले पासवर्ड त्यहाँबाट आफ्नो चाहिने पासवर्डहरू उसले चाहिँ चेन्ज गर्न मिल्ने गरी बनाउन सकिन्छ। सो त्यसमा अब युजर नेम पनि अब चेन्ज गर्न मिल्ने गरी बनायो भने एकदम ठिक छ होइन। नभए अब पासवर्ड चेन्ज गर्ने कसरी बनाउने थाहा भइसकेपछि अब युजर नेम चेन्ज गर्ने बनाउनलाई धेरै ठुलो कुरा रहेन। सो यसरी हामीले पासवर्ड चेन्ज गर्न पनि सकिने भयो। सो यहाँसम्म केही कन्फ्युजन छ भने छैन भने चाहिँ कन्फ्युजन छैन भने चाहिँ यस लेखिदिनु होला है। यहाँसम्म केही कन्फ्युजन छैन भने यस लेखिदिनु होला है। ओके यस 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 ओके। सो यहाँसम्ममा आज हामीले गर्ने भनेर सोचेको जुन छ अब त्यो सबै हामीले सकिसकेका छौँ। भोलिबाट हामीले अब प्रोजेक्ट मेन प्रोजेक्टमा हामीले चाहिँ छिरिसकेका छैन। हाम्रो भनेको यो लगइन सिस्टमसम्म कुरा गरेका छौँ। अब यो लगइनसम्मलाई यसलाई आज ऱ्याप गर्छौँ हामी होइन। अब भोलिदेखि अर्को कुरा सुरु गर्छौँ। सो अब तपाईँले एउटा कुरा याद गर्नुभएको छ कि छैन, हामीले प्रोजेक्ट सुरु गर्दादेखि आजसम्म जुन यो 5 दिनमा हामीले जति पनि काम गर्यौँ त्यो तपाईँले गर्नुभएको जुन यो भनौँ न हाम्रो म्यागजिनको यो जुन रुट फोल्डर छ होइन, एचटिडक्सभित्र म्यागजिन भनेर जुन मैले यो फोल्डर बनाएको छु, यो फोल्डरलाई तपाईँले जिप गरेर एक ठाउँमा सेभ गरेर राख्नुहोस्। तपाईँले अब यस्तै खालको तपाईँले जुनसुकै प्रोजेक्ट गर्दाखेरि तपाईँले यो लगइन सिस्टमसम्मको सबै कामहरू तपाईँले युज गर्न सक्नुहुन्छ। यसलाई दोहोरो लेखेर बस्नु पर्दैन। अब यसपछि हामीले जति पनि काम गर्ने हो त्यो भनेको हाम्रो फ्रन्ट इन्ड कस्तो छ त्यो फ्रन्ट इन्डलाई हेरेर मात्र हामीले गर्ने हो। ठिक छ। अब भनौँ न नर्मली इ कमर्सहरू वेबसाइट, न्युज पोर्टल वेबसाइटहरू अथवा अर्को कमर्सियल वेबसाइटहरू हामीले त्यसमा कुरा गर्दाखेरि ब्याङ्किङ वेबसाइट बाहेक, हाई सेक्युरिटी चाहिने ब्याङ्किङ वेबसाइट बाहेक हाम्रो नर्मल जति पनि वेबसाइटहरू छ होइन, इ कमर्सियल वेबसाइटहरू, न्युज पोर्टल वेबसाइटहरू, इ कमर्स वेबसाइटहरू, यसको लागि हाम्रो यो लगइन सिस्टम काफी छ। अब लगइन सिस्टममा यो भना पनि अब एकदम खतरनाक खतरनाक त आउँछ नै, त्यो अब नआउने कुरा त होइन। त्यो त अल्गोरिदम डेभलपमेन्टको कुराहरू, च्यालेन्जिङहरू बढिरहेको छ, त्यो आफ्नो ठाउँमा छ कि। तर नर्मली हामीले अहिले गर्ने भने यो नर्मल हाम्रो वेबसाइटमा ठिक छ है। अब यो भन्दा मैले अब के गर्न खोजेको भने यसलाई चाहिँ तपाईँले जिप गरेर एक ठाउँमा सेभ गर्नुहोस्। जब जब तपाईँहरू यो प्रोजेक्ट सुरु गर्नुहुन्छ नि यो पिएचपीमा, तपाईँले वेब सम्बन्धी प्रोजेक्ट सुरु गर्नुहुन्छ, तब तपाईँले यो जिपलाई अनजिप गरेर यहाँदेखि तपाईँले आफ्नो प्रोजेक्ट सुरु गर्नुभयो भने ठिक छ। सो अब बाँकी प्रोजेक्टमा तपाईँले रिक्वायरमेन्ट अनुसार के चाहिने हो त्यो एनालाइसिस गरेर अनि तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। यहाँसम्मको भनेको मैले यहाँसम्म अब काम गर्दाखेरि तपाईँहरूलाई केही सोधिनँ नि, यो भयो भने यस्तो यस्तो गर्ने, केही कुराहरू गर्न यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ यस्तो हुन्छ सबै दिए। ठिक छ। सो यो भनेको अब प्रोजेक्ट इन्डिपेन्डेन्ट भएकोले दिएको। अब यो भन्दा पछाडि हामी जे पनि काम गर्छौँ त्यो भनेको प्रोजेक्ट डिपेन्डेन्ट हुन्छ। कस्तो खाले प्रोजेक्टमा काम गर्ने हो त्यो प्रोजेक्टमा डिपेन्डेन्ट हुन्छ है। सो अब सुरुमै चाहिँ मैले हाम्रो प्रोजेक्ट कस्तो छ भन्ने कुरा एउटा देखाएको थिएँ। सो म त्यस्तै पनि यहाँनिर आज थोरै हामी कुरा गरौँ त्यसमा। लगइनको चाहिँ यति नै भयो। यो भन्दा अब एडभान्स लगइन त छँदैछ, यो नहुने चाहिँ हुँदैन। लगइनमा मात्र हामीले काम गऱ्यौँ भने अब वर्षभरि गर्दा पनि कहिल्यै सकिँदैन। जति खतरा लगइन सिस्टम बनाए पनि हाम्रो ब्रेक हुन्छ नै, त्यो आफ्नो ठाउँमा छ कि। ओके म फ्रन्ट इन्डमा जान चाहेको थिएँ। ओके इन्डेक्स पेज एक्सडी भन्नुभएको छ, के हो त्यो एक्सडीको मिनिङ? ओके हामीले गर्ने भनेको यो हो है। ओके हामीले गर्ने भनेको प्रोजेक्ट चाहिँ यो हो है। सो यसको लागि अब हेर्नुहोस् है, हाम्रो ब्याकएन्ड सिस्टममा हामीले के गर्नुपर्छ अब थोरै तपाईँले पनि यसो लेख्दा हुन्छ है। म पनि थोरै अब लेख्छु, तपाईँले पनि अब यसको डिस्कसन गर्नको लागि च्याटको थ्रुबाट इन्टरेक्टिभ तर हामी अब कोड गर्दैनौँ। थोरै हाम्रो यो प्रोजेक्टको लागि चाहिने डिस्कसन हामी थोरै गर्छौँ है। सो मैले सबभन्दा सुरुमा यो के गरेको भन्दाखेरि यो वेब म्यागजिन भनेर यता यो जुन लोगो हो है, यो एउटा इमेज हो। त्यसै गरी अब इमेज चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले यस्तो टेक्स्ट लोगो एउटा सानो अब यसको जुन साइज पनि हामीले हेर्न सक्छौँ इन्सपेक्ट गरेर। सो यसको यो साइज हेर्दाखेरि हेर्नुहोस्, यो 114x18 यतिको इमेज रहेछ। यसको साइज चाहिँ यति रहेछ। ठिक छ। सो यो इमेजको साइज यहाँबाट हेर्न मिल्छ। यो इमेजको साइज अनुसार हामीले अर्को इमेज पनि हामी बनाउन सक्छौँ होइन। सो यसरी चाहिँ हामी अब यो लोगो हो
हेर्नुहोस् यहाँ तलतिर तपाईँले यो तल INGSRC इमेज भित्रको लोगो डट पिएनजी भनेर यो एउटा लोगो हो है। सो यसरी यसको बारेमा लोगो पनि चेन्ज गर्न सक्नुहुन्छ है। यो लोगोमा क्लिक गरेपछि यो इन्डेक्स डट पिएचपीमा लाने भन्ने कुरा पनि यहाँ तलै छ है। इन्डेक्स डट एचटिएमएलमा लाने कुरा पनि यही छ। सो यो अब सबभन्दा सुरुमा कुरा लोगो भयो। अब यो ठाउँमा हेर्नुहोस् है, यो ठाउँमा तपाईँले यसलाई मैले क्लोज गरेँ। यो ठाउँमा मैले होभर गरेँ हेरेँ, तपाईँले यो तलतिर है, तलतिर यहाँनिर फाइल कलन अनि स्ल्यास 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 सी ज्याम्प एचटिडक्स फ्रन्ट इन भित्रको क्याटेगोरी डट एचटिएमएल भनेर जुन दिएको छ, यो भनेको कुन फाइल, यसमा क्लिक गरेपछि कुन फाइलमा जान्छ भनेर भनेको हो है। हाम्रो हेर्नुहोस् क्याटेगोरी डट एचटिएमएलमा गएको छ। त्यसै गरी यसमा जाँदाखेरि पनि त्यही पेजमा, यसमा जाँदाखेरि यसमा क्लिक गर्दाखेरि पनि त्यही पेज। सो यसमा यो सबै यसो गर्दाखेरि यो सबै हाम्रो क्याटेगोरी भनेर बुझिन्छ। सो हाम्रो व्यवसायलाई चाहिने भनेको सबभन्दा सुरुमा एउटा लोगो, ठिक छ, अनि अर्को भनेको हाम्रो क्याटेगोरी चाहिन्छ है। ओके, तर यो क्याटेगोरीको डिस्क्रिप्सन यो वेबसाइटमा हामी कहीँ भेटाउन सक्दैनौँ कि, छैन कि। तर कुनै कुनै ठाउँमा यसको डिस्क्रिप्सन चाहिने हुन्छ, सर्ट डिस्क्रिप्सन। सो यो क्याटेगोरीको लागि चाहिँ हामीले सबभन्दा सुरुमा यसको क्याटेगोरीको नेम चाहिन्छ भनेर हामीलाई थाहा भयो। र अब डिस्क्रिप्सन पनि थोरै हालिदिउँ न, होइन त्यतिकै खालि त के राख्ने, डिस्क्रिप्सन पनि थोरै हालिदिउँ भनेर मैले डिस्क्रिप्सन पनि हालिदिएँ, ठिक छ। ओके, हामीलाई चाहिने यसको लागि यति भयो, ठिक छ। ओके, सबभन्दा पहिला वेब म्यागजिनमा जाउँ। ओके, यो ठाउँमा हाम्रो यो जुन यो पोस्टहरू छ, यो हाम्रो ब्लग पोस्टहरू छ, सबै ब्लग पोस्ट मात्र छ है यहाँ हाम्रो। सबै भनेको हामीसँग ब्लग पोस्ट मात्र छ यहाँ, ठिक छ। ओके, सबभन्दा पहिला हामीले चाहिने अब ब्लग पोस्ट भनेर हामीलाई थाहा भयो, ठिक छ। ब्लग पोस्टमा पनि अब हामीलाई के चाहिन्छ त्यो हेरौँ है, ठिक छ। ओके, यो मेरो एउटा पोस्ट हो, यो कुन अब क्याटेगोरीको भनेर यहाँनिर दिएको छ, ठिक छ। ओके, ब्लग पोस्टको हामीलाई सबभन्दा सुरुमा क्याटेगोरी चाहियो, ठिक छ, क्याटेगोरी चाहियो। ओके, यो ब्लग पोस्ट कहिलेको भनेर यहाँनिर दिएको छैन, मार्च 27, 2018 त्यसको डेट पनि चाहिने रहेछ। सो डेट पनि मैले राखिदिएँ, ठिक छ। ओके, अब यो डेट चाहिँ हाम्रो अब अपडेटेड डेट राख्ने कि क्रिएटेड डेट राख्ने, त्यो अब हामीले चाहिँ हाम्रो वेबसाइटलाई चाहिने अनुसार अब होइन, अब हाम्रो कुनै कुनै वेबसाइटको अपडेटेड डेट राखिदिन्छ, कुनै कुनै वेबसाइटले क्रिएटेड डेट राखिदिन्छ, त्यो अनुसारमा हामीले पनि अब जुन राख्ने त्यो राख्नु पर्छ। सो अब यो हामी यहाँ हेर्दाखेरि एउटा टाइटल छ, ठिक छ, हाम्रो ब्लग पोस्टको एउटा टाइटल छ, ठिक छ। ओके, एउटा टाइटल छ अनि यसको एउटा इमेज रहेछ, ठिक छ। ओके, हाम्रो एउटा इमेज, एउटा मात्रै इमेज राख्न मिल्ने गरी अहिलेलाई त्यसरी बनाउँछौँ है हामी। मल्टिपल इमेज राखेर गर्नु पऱ्यो भने सुरुमै कम्प्लेक्सिटी गऱ्यो भने के हो फेरि हराउँला। अब एउटा इमेज मात्र अपलोड गर्ने गरिसकेपछि धेरैवटा इमेज भइसकेपछि त्यो केही प्रब्लम हुँदैन। सो यति भयो होइन। अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि यो रिसेन्ट पोस्ट भनेर छ। सो यो रिसेन्ट पोस्टको लागि अब हामीले के गर्ने भनेको छौँ भन्दाखेरि रिसेन्ट पोस्टको लागि हामीलाई चाहिँ सबभन्दा पहिला यसको आइडी भयो पुग्छ होइन, जसको आइडी धेरै हाई भयो। डिसेन्डिङ अदरमा अस्ति डिसेन्डिङ अदरमा जुन त्यो गेट डाटा गर्दाखेरि मैले त्यहाँनिर अर्डर बाईमा बाई डिफल्ट डिसेन्डिङ राख्ने भनेर जुन एउटा भनेको थिएँ नि। सो यो भनेको हामीलाई यहाँनिर रिसेन्ट पोस्ट लिनको लागि डिसेन्डिङ अदरमा राख्यो भने हामीलाई फाइदा हुने गर्छ। सो रिसेन्ट पोस्टको लागि हामी डिसेन्डिङ अदरमा गर्छौँ, डाटाहरू डिसेन्डिङ अदरमा लिनुपर्छ भन्ने कुरा थाहा भयो, ठिक छ। ओके, यहाँ सबै कुरा सेम सेम तरिका छ। ओके, यहाँनिर छ अर्को छ मोस्ट रिड भनेर एउटा छ, ठिक छ। ओके, मोस्ट रिड, सरी यो मोस्ट रिड भने फेस भयो कि। ओके, यो मोस्ट रिडमा जुन छ, यो मोस्ट रिडमा चेक गर्दाखेरि सबभन्दा बढी रिड भएको भनेर चेक गर्नलाई के गर्ने, एउटा त त्यसमा हामी अब भ्युज भने एउटा कोलम राखेर त्यसमा नम्बर अफ भ्युज गरेर त्यसलाई अपडेट गर्दै जान सक्छौँ होइन। एक्चुली यो यसमा क्लिक गऱ्यो भने यसको यो ब्लग पोस्ट डट एचटिएमएलमा यहाँनिर पुग्छ। यो पेज खोल्यो भने त्यसको नम्बर अफ भ्युज भने जुन कोलम छ त्यसलाई अपडेट गर्दै जाने हो कि होइन। त्यस्तो गऱ्यो भने चाहिँ कसले हेरेको भने कोही कुनै पनि इन्फर्मेसन कुन टाइममा हेरेको, कुन डेटमा हेरेको कुनै इन्फर्मेसन हुँदैन। तर भ्युजको लागि हामी अर्को के पनि गर्न सक्छौँ भन्दाखेरि यसको लागि हामीले चाहिँ नयाँ छुट्टै टेबल होइन, कुन पोस्टलाई भ्यू गरेको, कुन समयमा भ्यू गरेको, कुन आइपी एड्रेसबाट भ्यू गरेको, त्यो सबै कुराहरू हामी त्यसरी पनि राख्न सक्छौँ। सो अब तपाईँहरूले डिसाइड गर्नु केबाट गर्ने। मैले चाहिँ अब भ्यूबाट गएर त्यतिकै भ्यू भने एउटा कोलम मात्र राख्यो भने हामीलाई त अब नम्बर अफ भ्युज चाहिँ आउने भयो। त्यो भ्युजको आधारमा हामीले डिसेन्डिङ अदरमा राखेर सबभन्दा धेरै रिड गरेको त हाम्रो माथि आउने भयो डिसेन्डिङ अदरमा राख्यो भने। सो त्यसरी पनि डाटा लिन सकिने भयो भन्दाखेरि अर्को चाहिँ अब यो हाम्रो के भन्छ नम्बर अफ भ्युज गर्दाखेरि चाहिँ अब त्यसमा चाहिँ अलिकति हामी आफैले थोरै कोड गर्नुपर्ने हुन्छ होइन।
त्यो सकिन्छ नसकिने चाहिँ होइन। अब नम्बर अफ भ्युज त्यसमा अब काउन्ट गरेर गर्नुपर्ने हुन्छ होइन। त्यसमा त अब कुन ब्लग पोस्ट कतिचोटि हेऱ्यो भनेर त त्यस्तो कुनै पनि हुँदैन। कुन ब्लग पोस्ट हेऱ्यो हेरेन, हेऱ्यो हेरेन, हेऱ्यो हेरेन त्यति मात्र हो। सो त्यसमा चाहिँ सबै ब्लग पोस्टहरू अब काउन्ट गरेर अनि त्यसमा गर्नुपर्ने हुन्छ। ओके, अहिले हामी चाहिँ के गरौँ भन्दाखेरि सिम्पली एउटा भ्यू भने एउटा कोलन मात्र राखेर गरौँ, हामी कम्प्लेक्सिटी नबढाउँ। सो भ्यू भने एउटा ऊ मात्र राखेर गर्ने गरौँ है त। मैले चाहिँ के गरेँ भन्दाखेरि भ्यू भने एउटा कलन मात्र थाप्ने गरी मैले गरेँ, ठिक छ। ओके, यति गरेपछि यो मोस्ट रिडको पनि कुरा सक्यो, ठिक छ। अब यहाँनिर अर्को छ फ्युचर पोस्ट भनेर, फ्युचर पोस्ट भनेर अर्को रहेछ। सो यो भनेको त अब पूर्ण खबर भनेर त यो जुन कुरा छ यो फ्युचर पोस्ट भनेको त्यस्तै त्यस्तै कुरा भयो। अब यसको लागि त हामीले के बुझ्न सक्छौँ भन्दाखेरि यो भनेको त अब जस्तै जुन पत्रकारले चाहिँ अब ब्लग लेख्ने मान्छे जुन छ त्यो ब्लगमा लेख्ने मान्छेले फ्युचर हो कि होइन भन्ने कुरा ऊ आफैले लिन्छ कि। सो यो भनेको अब फ्युचर पोस्ट हो कि होइन भन्ने कुरा यो चाहिँ अब ब्लग लेख्ने आफैले दिनु पर्यो। यसलाई पनि फिचर्स भनेर एउटा चाहिँ मैले के गरेँ भन्दाखेरि एउटा कलन दिने कोसिस गरेँ, ठिक छ। ओके, यति भयो, ठिक छ, यति भयो। तर अब यो हामी त यसको जस्ट सिम्पली सर्फेसको मात्र कुरा हेऱ्यो। अब यसभित्र गएर हेरौँ। यसभित्र गएर हेर्दाखेरि यो जुन अब यहाँ बिचमा इमेज छ त्यो बिचमा चाहिँ हामी इमेज राखेर काम गरेनौँ है। यो बिचमा इमेज राख्नलाई अलिकति कस्तो छ भन्दाखेरि यसको लागि चाहिँ एडिटरहरू चाहिने हुन्छ। यो एडिटर भनेको चाहिँ अस्ति मैले अब फ्रीमा एडिटर पाउँछ कि भनेर खोजेको, पाउन चाहिँ पाएँ तर यसरी बिचमा इमेज राख्न चाहिँ पाएन कि। यसरी बिचमा यो यसरी हाम्रो जुन छ यो कोटेसनहरू राख्न पाइयो होइन, तर बिचमा इमेजहरू राख्न पाएन कि। सो बिचमा इमेजहरू चाहिँ म सायद पायो भने चाहिँ म तपाईँलाई दिने प्रयास गर्छु, होइन भने हामी नगर्न सक्छौँ है। सो यसमा पनि सबभन्दा माथि हेर्दाखेरि एउटा हाम्रो इमेज छ है, एउटा इमेज छ। यो इमेज यता राख्छौँ अनि यसको यता ट्याग छ, ठिक छ, ट्याग छ, अनि यो डेट छ, अनि यसको यो यो टाइटल भयो। यसको यो चाहिँ अब यहाँदेखि कन्टेन्ट सुरु हुन्छ। बिचमा हामी ट्यागहरू यसरी राख्छौँ। यो यो हाम्रो कोटेसनहरू यसरी राख्छौँ। यो बोल्डहरू चाहिँ हामी गर्न सक्छौँ होइन, हेडिङहरू यसरी राख्न चाहिँ सक्छौँ, ठिक छ। यो भयो हाम्रो कन्टेन्ट भयो, ठिक छ, कन्टेन्ट भयो। सो यति कुरा चाहिने रहेछ हाम्रो होइन, यति कुरा चाहिने रहेछ है। यति कुरा चाहिसकेपछि अब यो जुन तल छ यो चाहिँ कमेन्ट सेक्सन छ है, यो कमेन्ट सेक्सन छ। ओके, कमेन्टको लागि पनि थोरै कुरा गरौँ, कमेन्टको लागि है। ओके, कमेन्टको लागि कुरा गर्दाखेरि चाहिँ हामी यसको लागि चाहिँ छुट्टै टेबल नै बनाउनु पर्ने हुन्छ। एउटै पोस्टमा धेरै कमेन्ट हुनसक्छ नि। सो एउटै पोस्टमा धेरै कमेन्ट हुने भएकोले कमेन्ट्स भन्ने एउटा टेबल राख्छन्। ओके, अब त्यो कमेन्ट्स भन्ने टेबलमा चाहिँ सबभन्दा पहिला कसले गरेको कमेन्ट होइन, बाई, कमेन्ट बाई होइन, कसले कमेन्ट गरेको त्यो कुरा इन्फर्मेसन स्टोर गर्नु पऱ्यो, एउटा कलम यो हो, ठिक छ। अनि त्यसले कुन समयमा गरेको भनेर रहेछ यहाँनिर होइन, कुन समयमा गरेको भनेर रहेछ। अब त्यो कुन समयमा गरेको चाहिँ हामी त्यसमा चाहिँ अब सिम्पली एडेड डेट होइन, क्रिएटेड डेट त्यसबाट नै हामी लिन सक्छौँ। अनि यो जुन छ कमेन्ट्स होइन, कमेन्ट्स बाई कमेन्ट्स, ठिक छ, यो कुराहरू हामी राख्न सक्छौँ है। अनि अर्को भनेको चाहिँ के छ भन्दाखेरि अब यो लिभ अ रिप्लाई छ। लिभ अ रिप्लाईमा नेम चाहियो, इमेल चाहियो, अब उसको मेसेज चाहियो नि। सो यो तिनवटा नेममा अब मैले कमेन्ट बाई भनेर राखिदिएँ, ठिक छ। अर्को कमेन्टरको इमेल चाहियो होइन, अर्को भनेको अब उसको वेबसाइट चाहियो। वेबसाइट चाहिँ हाम्रो अब रिक्वायर्ड फिल होइन, नट नल गर्न पाइएन, यसमा चाहिँ हाम्रो नल पनि हुनसक्छ। अर्को मेसेज भनेको कमेन्ट चाहिँ भयो, ठिक छ। ओके, यति भएर यसको अब डेट जुन छ यो क्रिएटेड डेटबाट आउने भयो, ठिक छ। अब हेर्नुहोस् है, यो जुन रिप्लाई गर्ने छ यो रिप्लाई गर्नेमा चाहिँ अब यो हाम्रो यसमा लगइन सिस्टम छैन नि हामीसँग। यो लगइन सिस्टम नभएपछि अब यसलाई ऱ्यान्डमली चाहिँ आफ्नो नेम राखेर, इमेल राखेर, वेबसाइट राखेर चाहिँ अनि वेबसाइट राखेर मेसेज राखेर सब्मिट गर्ने गर्छ। तर यो सब्मिट गर्ने बित्तिकै चाहिँ हामी यसलाई चाहिँ यो ठाउँमा डिस्प्ले चाहिँ गर्दैनौँ है। सो यसरी डिस्प्ले गऱ्यो भने त हाम्रो वेबसाइटमा भयो पर्को गालीहरू हामी यताउति दियो भने हामी त्यस्तो चाहिँ हामी डिस्प्ले गर्दैनौँ। रिलिभेन्ट टपिकमा मात्र राखेर कुराहरू गऱ्यो भने चाहिँ हामी यसलाई चाहिँ पछि एक्सेप्ट गरेर चाहिँ यो कमेन्ट सेक्सनमा हामी देखाइदिन्छौँ। यो अब त्यसरी नै यो रिप्लाई पनि हामीले चाहिँ गर्न सक्छौँ। तर रिप्लाई चाहिँ अलिकति एडभान्स होला कि होइन, एडभान्स होला कि। अब मैले चाहिँ गरिसकेको छु यो, तर तपाईँहरूको लागि अलिकति एडभान्स होला कि जस्तो चाहिँ मलाई लागिरहेछ कि। तर नि हामी सकभर चाहिँ गर्ने कोसिस गरौँ, नगर्नेतिर चाहिँ म छैन। गरिसकेको चिज सिकाउनलाई केही ठुलो कुरा भएन होइन। सो यति भयो हाम्रो अब यो के भन्छ
कमेन्टको लागि चाहिने। ओके, अर्को यहाँ हामीसँग रहेछ एड स्लट रहेछ है, यो एड स्लट रहेछ। ओके, हामीलाई चाहिने अर्को भनेको एड चाहिने रहेछ। ठिक छ, अब एडमा पनि हेरौँ है यहाँ हामीसँग कस्तो कस्तो टाइपको। यता चाहिँ 300/250 रहेछ। ठिक छ, यता रहेछ 300/250 रहेछ। यो अब नर्मल साइजको एड पो। अब यो इन्डेक्स पेजमा चाहिँ गएर हेरौँ, यहाँ पनि एड छ जस्तो लाग्यो। ओके सर, त यहाँ पनि 300/250 रहेछ। ठिक छ, 300/250 रहेछ। ओके, तर मैले यो ठाउँमा गएर हेऱ्यो भने यहाँ अर्को टाइपको एड छ है। ऊ हेर्नुहोस् है, यहाँ अर्को छ 728/90 साइजको एउटा एड छ। ठिक छ, सो यो एडको चाहिँ हामी इमेज राख्छौँ होइन। अनि यो एडको साइज ठिक छ, वाइड एड र अथवा सिम्पल एड। यसरी वाइड एड र सिम्पल एड यसरी चाहिँ हामी दुईवटा क्याटेगोरीमा एड्सहरू राख्न सक्ने भयो होइन। दुईवटा क्याटेगोरी राखेर एडको क्याटेगोरी। अनि यो एडमा क्लिक गरेपछि उसको रिलेटेड अब यहाँ मैले भनौँ न खोपा इन्जिनियरिङ कलेजको एड राखिदियो भने यो ठाउँमा क्लिक गरेपछि खोपा इन्जिनियरिङ कलेजको पेजमा जाने गरी रिडाइरेक्ट गर्नु पऱ्यो नि। सो त्यसको लागि युआरएल एउटा। सो यसको लागि के चाहियो भन्दाखेरि यसको एड्सको लागि हामीलाई सबभन्दा पहिला इमेज चाहियो, यसको साइज चाहियो, अनि यसको युआरएल। यो तिनवटा कुरा भएपछि अब हामीलाई एड्समा चाहिँ खासै अरू कुरा चाहिएन। ठिक छ, ओके, हामीलाई चाहिने कुराहरू यो हो। ओके, त्यसै गरी अर्को यो छ, यो जुन क्याटेगोरी छ, यो क्याटेगोरी भनेको चाहिँ अब के भन्छ यो भइहाल्यो, यो क्याटेगोरी नै भइहाल्यो। अब यो क्याटेगोरीमा कति त पस्छ भनेपछि यो क्याटेगोरीमा पसेको सबै पोस्टहरू ल्याएर काउन्ट गरेर राख्न सकिने भयो होइन। ओके, यति भयो। यसमा अरू के छ? ओके, यो आर्काइभ छ। यो आर्काइभमा चाहिँ कसरी काम गर्ने भन्दाखेरि एउटा अब जनवरीमा यसमा चाहिँ डेटमा काम गर्नुपर्ने हुन्छ। डेटमा एकदम बुझ्नुभएको छ भने मात्रै यो काम गर्न सक्नुहुन्छ, होइन भने अलिकति गाह्रो हुन्छ। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब जनवरी 2018मा लिएको जति पनि डेटाहरू छ त्यो सबै पोस्टहरू यसमा राख्ने। फेब्रुअरीमा आएको पोस्टहरू सबै यसमा क्लिक गरेपछि त्यसकै मात्र पोस्टहरू हामी हेर्न मिल्ने गरी राख्ने। ठिक छ, ओके, अब यसलाई डाइनामिक बनाउनलाई यति चाहियो। अब जुन लोड मोड छ, यो लोड मोडले चाहिँ के गर्नुपर्छ भन्दाखेरि खास चाहिँ जेएसबाट गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ है एजेक्सको थ्रुबाट गर्नुपर्ने हुन्छ। अब मैले यो कोर्समा चाहिँ अप्सनलको रूपमा राखेको छ, टाइम भ्यायो भने सिकाउँला भनेर। यो पनि अब हामीले कति टाइम लगाउने हो त्यो अनुसार हुन्छ। अब यो तल चाहिँ एबाउट अस पेज छ होइन, एबाउट अस पेज छ। यो चाहिँ हाम्रो अब स्ट्याटिक पेज भयो। अब यसमा जुन छ यो कुरा चाहिँ हामी अब स्ट्याटिकली भएकोले यसमा यति धेरै चाहिँ हामी चासो दिँदैनौँ होइन। यसमा लेखेको कुरा एकचोटि लेखेपछि हाम्रो अब वर्षौँसम्म कहिले चेन्ज हुँदैन कि यसमा। सो यसलाई स्ट्याटिकमा चाहिँ यति धेरै ख्याल नगर्दा नि हुन्छ। त्यही भएर हेर्नुहोस् यहाँनिर एबाउट असमा यो अब यहाँनिर हेर्नुभयो भने सबैमा एउटै कुरा लेखिरहेको छ, तर एबाउट अस पेजमा चाहिँ जे छ त्यहीँ राखिदिएको छ कि पहिले। अब यो कन्टेन्टहरू चाहिँ आफैले चेन्ज गर्दा हुन्छ। र जुन छ मोस्ट रिडिड, यो भनेको अब उता जसरी निकाल्ने त्यही कुरा भइहाल्यो, एड उतैबाट आउने भइहाल्यो। अब जोइन असमा छ कि छैन? ओके, यसमा छैन रहेछ होइन, जोइन असमा केही छैन रहेछ। कन्ट्याक्ट्स भन्ने रहेछ, कन्ट्याक्ट्समा पनि अब यो कन्ट्याक्ट इन्फर्मेसन एउटै भइहाल्यो। ओके, यहाँनिर अब मेसेज गर्ने, यो भनेको युजरको इन्क्वायरी हो होइन। युजरले हाम्रो कम्पनीमा केही इन्फर्मेसनहरू सेन्ड गर्यो भने ठिक छ। अब इन्क्वायरीको लागि भयो, इन्क्वायरीमा उसले पठाउने के हो, एउटा इमेल हो, उसको आफ्नो इमेल पठाउँछ, अनि उसले आफ्नो सब्जेक्ट पठाउँछ। ठिक छ, अनि अर्को चाहिँ मेसेज पठाउँछ। ठिक छ, यो तिनवटा कुरा युज गरेर उसले सबमिट गर्ने भएको यो तिनवटा कुरा चाहिँ मैले राखिदिएँ, कोलनमा राखिदिएँ। ओके, यति भयो। अब यो फेरि क्याटेगोरी नै राखेको छ, त्यही कुरो भइहाल्यो। अब जोइन आवर न्युज लेटर भनेको छ, यो भनेको चाहिँ कस्तो भन्दाखेरि उसले हामीलाई इमेल दिन्छ कि त्यो सब्सक्राइब गर्ने जस्तै हो। यो खास चाहिँ सब्सक्राइब गर्ने जस्तै हो। उसले हामीलाई इमेल दिन्छ, त्यो इमेलमा यसो गरेपछि हाम्रो अब सब्सक्राइबर भनेर एउटा लिस्ट बनाइदियो भने हामीले कुनै पनि पोस्ट गऱ्यो भने अब उसलाई चाहिँ सबै चाहिँ इमेलको थ्रुबाट चाहिँ हामीले पठाइदिने भनेर भन्छ। बट अब त्यो जुन छ बल्क मेल गर्ने चाहिँ पर्मिसन हामीलाई चाहिँ वेबसाइटबाट दिँदैन। है बल्क मेल गर्नेलाई हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि बल्क मेल गर्नेलाई एकैचोटि अब हजारवटा मेल गर्नको लागि चाहिँ हामीले चाहिँ त्यसको लागि चाहिँ सिम्पली के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि पैसा तिर्नुपर्ने हुन्छ हामीले। सो यतातिर चाहिँ अहिले चासो हामी दिँदैनौँ है, यतातिर हामीले अहिले चासो दिँदैनौँ। अर्को छ हामीसँग यो सर्च। सो यो सर्चमा चाहिँ हामी ब्लगहरू सर्च गर्ने गर्छौँ होइन। ब्लग्सहरू अब यहाँनिर सर्चको लागि अस्ति हामीले अब के भन्छ डाटाबेसमा चाहिँ लेखेको छैन, तर गर्ने तरिका के हो भनेर मैले क्वेरी नै लेख्न सिकाएँ। ओके, यहाँनिर छ अर्को भनेको रिसेन्ट पोस्टहरू आइरहेको छ। यो प्लसमा भनेको यो अब हाम्रो
के भन्छ युआरएलहरु राखिदिने भयो। सो यसको लागि पनि अब हामीलाई फलो गर्नुपर्नेमा के हो त्यो कुरा हामीलाई राख्दा हुन्छ हैन, के फलो गर्नुपर्ने हो त्यसको लागि अब भनौँ न त्यसको आइकनहरु हैन, यो फलोको लागि पनि त्यसको आइकनहरु हैन, आइकनहरु हैन, अनि यो आइकनहरु भयो हैन, यो आइकनको नेम भयो कि हाम्रो फोन अवेसमको आइकनहरु हो यो। फोन अवेसमको आइकन चाहियो। अर्को भनेको कुन युआरएलमा रिडाइरेक्ट गर्ने, यसरी हामीले राख्यो भने यो पनि हामी गर्न सक्छौँ। त्यसपछि अब यिनीहरू भनेको सेम पेजहरु भयो। एडभर्टाइजमेन्टमा केही छ कि छैन, जोइन असमा केही छैन, कन्ट्याक्टमा गएर अबाउट अस होम ओके। सो हाम्रो यति कुरा भयो कि अब यसको आधारमा हामी यसको लागि चाहिने डेटाहरू राख्नको लागि हामी ब्याकएन्ड सिस्टम बनाउँछौँ। सो अब ओभरअलमा कुरा यही भयो। अब भोलि हामी चाहिँ क्याटेगोरीको लागि ब्याकएन्ड सिस्टम बनाउने, अनि पछि ब्लग पोस्टको लागि गर्दै हामी वान बाई वान सबैको लागि चाहिँ ब्याकएन्ड हामीले बनाउनु पर्ने हुन्छ है। ओके, हो भोलिको काम चाहिँ यति भयो। ओके, यतिसम्म बुझ्नुभएको छ भने सबै साथीहरूले चाहिँ एसएक्सडी लेखिदिनु होला है, सबै साथीहरूले। ओके, सबै साथीहरूले एस लेखिदिनु भएको छ। सो हाम्रो आज लगइन सिस्टम सकिसकेको छ। लगइन सिस्टमको लागि म तपाईँलाई एउटा चाहिँ कमिट मेसेज यता दिन्छु र तपाईँले त्यो मेसेजमै तपाईँले चाहिँ विथिन टाइम तपाईँले के गर्नु होला भन्दाखेरि हाम्रो इस्युमा चाहिँ तपाईँले चाहिँ अब कमेन्ट गरिदिनु होला। इस्यु म क्रिएट गरिदिन्छु, त्यसमा चाहिँ तपाईँले कमेन्ट्स गरिदिनु होला विथिन टाइम। यो टाइम चाहिँ अब तपाईँलाई मैले अब जहिले टाइम एक्सटेन्ड गर्ने गरेको छु होइन, त्यसले पनि अब तपाईँले ढिलो बुझाउनु भएको कि के हो तपाईँहरू बुझिनँ। सो म तपाईँलाई भोलि बेलुकासम्मको टाइम छु है। भोलि बेलुका 10 बजे भन्नाले अब आज हाम्रो कति तारिक छ भन्दाखेरि आज 11 गते 24 तारिक छ। भोलि 25 गते 10 बजेसम्ममा सबैले चाहिँ यो असाइनमेन्ट चाहिँ बुझाइदिनु होला। र पछि तपाईँहरू पछि पढ्नुभयो भने फेरि तपाईँ आफूलाई गाह्रो हुन्छ कि। सो सकभर चाँडो बुझाइदिनु होला। मैले 2 दिनको एक्चुअली मात्र मैले यहाँनिर असाइनमेन्ट मागेको छु, धेरै मागेको छैन। पछि फेरि रेकर्ड बुझाउँदाखेरि मसँग केही रेकर्ड भएन भने सर्टिफिकेट सरसँग लिन दिउँ भन्नलाई पनि अलिकति मलाई पनि अप्ठ्यारो हुन्छ। सो सबै साथीहरूले चाहिँ टाइममै बुझाइदिनु होला है। अनि कमिट गर्ने त्यो भइहाल्यो। म कोड पुस गरिदिइहाल्छु। तपाईँले चाहिँ मेरै त्यो गिटहब एकाउन्टमा म अब सेयर नगरिदिन पनि सक्छु। तपाईँहरू त्यहीँ गएर वाच गर्नुभयो भने चाहिँ मेरै आउने भयो। ओके, अब त्यसमा त भनिराख्नु पर्ने होइन। सो हामी भोलिबाट चाहिँ अब हाम्रो पिएचपीको कोर कुराहरूमा जान्छौँ। आजसम्म चाहिँ हामी यो लगइनसम्म गयौँ, भोलि कोर कुरामा जान्छौँ। र यति भन्दै नै म यो सेसन चाहिँ हाम्रो रविन सरलाई ह्यान्डओभर गर्न चाहन्छु।